ओम श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविंद गरुड़ ध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुंठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। आदौ राम तपोवनादिगमनं हत्वा मृगकाञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीवसम्भाषणं बाली निग्रहणं समुद्रतरणं लंकापुरी दाहनं पश्चात् रावण कुंभकर्ण हननम् एतद्धि रामायणम्। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण विहता निशाचर चमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। श्री राम राम रघुनंदन राम राम श्री राम राम भरताग्रज राम राम श्री राम राम रणकर कस राम राम श्री राम राम शरणं भव राम राम श्री राम राम शरणं भव राम राम। माता राम मत पिता रामचंद्र स्वामी राम मत सखा रामचंद्र सर्वस्व में रामचंद्र दयालु। नान्य जाने नैव जाने न जाने नान्य जाने नैव जाने न जाने। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जन्मुदीरये। वंशी विभूषित करान्नवनीरदावात् पीताम्बरधरुणबिम्ब फलाधरोष्टात् पूर्णेन्दु सुंदर मुखादरविंद्र नेत्रात् कृष्णात् परं किमपि तत्त्वहं न जाने कृष्णात् परं किमपि तत्त्वहं न जाने। मुखं करोति वाचालं पंगुलंघयते गिरिं यत्कृपः तमहं वन्दे परमानन्दमाधवम्। ओम राम नाम अति मीठा है कोई गा के देख ले। आ जाते हैं राम वही बुला के देख ले। राम नाम राम नाम राम नाम। छौ वृंदावन मा गयो कि मथुरा छौ गोवर्धन मई कहा। छौ वृंदावन मा गयो कि मथुरा छौ द्वारका मा कतै। छौ गोवर्धन मई की बंसी बटमा छौ नंद बाबा कहा। बरसाना तिर छौ की ताल बनमा परखी बसे को छुमा। दिन छौ दर्शन छौ की भगवान कल्पी रहे को छुमा। दिन छौ दर्शन छौ की भगवान कल्पी रहे को छुमा। अकाल मृत्यु वर्ण करे का यष्ठा उमा जो जति छन मरे का। पाउन सबैले श्री वैकुंठ धाम भन्दै गरौं श्री हरिमा प्रणाम। भन्दै गरौं श्री हरिमा प्रणाम।
भन्दै गरौं श्री हरिमा प्रणाम। राधे राधे। जय श्री कृष्ण। जय श्री राम। आउनुहोस् अब आज दैवीय प्रकोपले भनौं या त महामारी रोगले भनौं, जसको मृत्यु भएको छ, जहाँ मृत्यु भएको छ, हाम्रा माता पिता, दाजु भाइ, दिदी बहिनी जो कसैको मृत्यु भएको छ, उहाँहरू सबैको लागि मेरो म नारायण पौडेलको तर्फबाट हार्दिक श्रद्धाञ्जली। हामीले त अरु केही गर्न सकिँदैन। डाक्टर हुन्थे भने हस्पिटलमा गएर सेवा गर्थे होला, उद्योगपति हुन्थे भने अक्सिजन आदिको चाहिँ उद्योग बढाउँथे होला, कुनै राजनेता हुन्थे भने पनि कसैलाई आज्ञा दिएर बाबु व्यवस्था यो ठिक गराऊ भन्ने थियो होला। तर मेरो सामर्थ्य यही रह्यो र यसकारण जो जसले जहाँबाट जे गर्न सक्छ गर्ने त्यही हो। अब नआउँथ्यो यस्तो चाहिँ नि घटना आयो, सबैलाई दुःखको घडी हो। भोलि हामी पनि जाने हो। आज हामीले श्रद्धाञ्जली दियौं भने उनको आत्मालाई शान्ति मिल्छ भने भोलि हामीलाई पनि त शान्ति मिल्न सक्दछ। त्यसकारण हामीले एकदम मैले त बाणी रूपी शब्दबाट श्रद्धाञ्जली दिन्छु। भावपूर्ण श्रद्धाञ्जली मेरो तर्फबाट हजुरहरूले दिनुहोस्। आफ्ना माता पितालाई सम्झिनुहोस्, या त मृतक मरेर गएका जसले दागबत्ती पनि पाएको छैन, संस्कार पनि पाएन, तिनको लागि सम्झिनुहोस्। आफ्ना दाजुभाइहरूलाई सम्झिनुहोस्। अथवा जुन समय यो हजुरहरूले सुन्नुहुन्छ जसको निमित्त उहाँलाई सम्झिनुहोस्, जसका निमित्त यो सुनाइराखिएको छ उहाँको लागि पनि सम्झिनुहोस् र जसले सुनिरहेको छ जसको निमित्त उनको लागि पनि भगवान नारायणको कृपा रहोस्, उनको आत्मालाई शान्ति मिलोस्, लक्ष्मी नारायणको परम धाम प्राप्त होस्, प्रेत योनिबाट मुक्ति होस्, कुनै आत्मा चाहिँ कतै नभड्कियोस् उनको। हाम्रो त यही नै शुभकामना छ। सकिन्छ भने एकैछिन केही क्षण हजुर हामी मौन बसिदिउँ। त्यसपछि उपरान्त मैले आजको प्रथम दिवसको पाठ गर्छु। पाठमा कुनै सबै सुन्न पर्छ भन्ने नियम छैन। केही क्षण सुन्नुहोस्। जहाँबाट गंगाजीमा डुबुल्की लगाए पनि हुन्छ, जति जल पिउन सके पनि हुन्छ, यति उति भन्नु छैन। हजुरहरूले सक्नुहुन्छ भने बसेर पूर्ण सुनिदिनुहोस्, आफैलाई फाइदा हुन्छ, पितृहरूले पनि खुसी हुन्छन्, पितृहरू पनि। सक्नुहुन्न भने थोरै थोरै आचमन गर्नुहोस् यो गंगाजल, अनि आफ्नो स्थानमा जान सक्नुहुन्छ। मैले केही क्षण हजुरहरूलाई कष्ट दिएँ, सबैको निमित्त, विशेष गरेर जसका घरमा मृत्यु भएको छ, जो क्रियापुत्री बस्नु भएको छ, उहाँकै निमित्त केही क्षण मौन धारण गरिदिउँ। त्यसपछि मैले पाठ पारण प्रारम्भ गर्छु। सुरु गरौँ। हवस्, धन्यवाद धन्यवाद। अब पाठ पारण श्रवण गरौँ।
जहाँ जसले जसलाई सुनाउन चाहनु भएको छ त्यहाँ अगरबत्ती यानि कलश स्थापित गरिदिनु होला। दिया जले छैनन् भने दिया जलाइदिनुहोस्। अनि बसेर श्रवण गरौँ, सुतेर नगरौँ, अपमान नगरौँ, भगवानका कथाहरूलाई एकाग्र भएर श्रवण गरौँ। म पनि मर्छु भन्ने हिसाबले चाहिँ श्रवण गरौँ। मेरो पनि मृत्यु नजिक छ, म पनि भोलि हो कि पर्सि, अहिले हो कि एकछिनमा भन्ने चाहिँ त्यस्तो सोचेर हामीले श्रवण गरौँ। हामीलाई ज्ञान हुन्छ, हामीलाई ईश्वरले कृपा गर्नुहुन्छ। अब मैले शास्त्र, नारायणको शास्त्र मैले अब खोल्दछु, मलाई आज्ञा दिनुहोस् हजुरहरूले। म पाठ गर्दछु, हजुरको आज्ञा प्राप्त गर्न र मैले पाठ श्रवण गराउँदछु। पहिला पाठ आजको 3 अध्याय श्रवण गर्नुहोस्। त्यसपछि मैले सम्पूर्ण अर्थ बताउनु पर्ने सबै कर्महरू गर्नुपर्ने कुराहरू मैले बताउँदछु। कुनै पनि आफ्नो तर्फबाट बाँकी राख्ने छैन। हवस्। ओम धर्म दृढबद्ध मूलो वेद स्कंद पुराण शाखा तर्थ कुसुमो मोक्ष फलो मधुसूदन पाद पूजयति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरये। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादयं सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। त एकदा तु मुनय प्रातर्हुतहुताग्नेय सत्कृतं स्तमासीनं पप्रचूरितमादरात्। ऋषयौचु कथितो भवता सम्यक् देवमार्ग सुखप्रदम् इदानीं श्रुतुमिच्छामो यममार्गं भयप्रदम्। तथा संसार दुःखानि तत्क्लेशक्षय साधनम् एका मुस्कान् क्लेशान् यथावत् वक्तुमर्हसि। सुत उवाच शृणुदम्बो विवक्ष्यामि यममार्गं सुदुर्गमं सुखदं पुण्यशीलानां पापिनां दुःखदायकम्। यथा श्री विष्णु प्रोक्तं वैनतेयाय पृच्छते तथैव कथयिष्यामि सन्ध्याच्छेदनाय। कदाचित् सुखमासीनं वैकुण्ठे श्रीहरिं गुरुं विनया वनतो भूत्वा पप्रच्छ विनता सुता। गरुडोवाच भक्तिमार्गो बहुविध कथितो भवता मम तथा च कथिता देव भक्तानां गतिरुत्तमम्। अधुना श्रोतुमिच्छामि यममार्गं भयङ्करं त्वद्भक्ति विमुखानां च तत्रैव गमनं श्रुतम्। सुगमं भगवान् नाम जिह्वा च वशवर्तिनी तथापि नरकं यान्ति दिग्दिगस्तु नराधमम्। अतो मे भगवान् ब्रूहि पापिनां या गतिर्भवेत् यममार्गस्य दुःखानि तथा ते प्राप्नुवन्ति वै। श्री भगवान् उवाच भक्ष्यं शृणु पक्षिन्द्र यममार्गं चेने नरके पापिनो यान्ति शृणुतामपि भीतिदम्। ये पापरतास्तार्च दया धर्म विवर्जिता दुष्टसंगा शास्त्र सत्संगति परामुखा। आत्मसंभाविता स्तब्धा धनमान मदान्विता आसुरां भावमापन्ना दैवी संपद विवर्जिता। अनेक चित्त विभ्रांता मोहजाल समावृता प्रसक्ता कामभोगेषु पतन्ति नरकेषु च। ये नरा दानशीलास्ते यान्ति परमां गतिं पापशीला नरा यान्ति दुःखेन यमयातनां। पापिनामेकं दुःखं यथा भवति तच्छृणु ततस्ते मरणं प्राप्य यथा गच्छन्ति यातनां। सुकृतं दुष्कृतं वापि भुक्त्वा पूर्वं यथार्जितं कर्मयोगात् तदा तस्य कश्चित् व्याधि प्रजायते। आदिव्याधि समायुक्तं जीविताशा समुत्सुकं कालो बलीयान हि बदज्ञात प्रतिपद्यते। तत्राप्य जात निर्वेदो म्रियमाण स्वयं वृते जरय पातवैरूप्यं मरणाभिमुखो गृहे। आस्ते मत्योपन्यस्तं गृहपाल इवाहरन् आमयाभ्य प्रकृता निरल्पहारोल्पचेष्टिता। वायुनोत्क्रमतोत्तार कफ समृद्ध नाडिक काशश्वासकृतायास कंठे घुरघुरायते। शयान परिशोचति परिभीत सबंधुभि वाच्यमानोऽपि न ब्रूते कालपाशवसंगतम्। एवं कुटुंब भरणे व्यावृतात्मा जितेन्द्रियं म्रियते द्रुतां स्वानाम् उरुवेदनयास्तदीम्। तस्मिन्नन्तक्षणेतार्चं दैवी दृष्टि प्रजायते एकीभूतं जगत् सर्वं न किंचित् वक्तुमीहते। विकलेन्द्रिय संगाते चैतन्ये जड़तां गते प्रचलन्ति तथा प्राणायामनिकटवर्तिः। स्वस्थान चलिते श्वासे कल्पाख्यो यातुरक्षण शतवृश्चिकदंष्टस्य या पीडा सानुभूतये। या पीडा सानुभूयते फेनमुद्गिरते श्रोतं मुखं नालाकुलं भवेत् अदोद्वारेण गच्छन्ति पापिनां प्राणवायव। यमदूतो तथा प्राप्तो भीमौ सर्वस्य क्षणौ पाशदण्डधरो नग्नो दन्ते कटकटायितौ। ऊर्ध्वकेशौ काककृष्णौ वक्रतुण्डौ नखायुधौ
सदृष्ट्वा त्रस्ते हृदय सकृत्मूत्रं विमुञ्चति अंगुष्ठमात्र पुरुषो हाहा कुर्वन् कलेबरात् तदैव गृह्यते दूतैर्यं यत्पश्यन् स्वकं गृहम् यातनादय आवृत्य पाशर्बद्धगले बलात् नयतो दृगमध्वानं दण्डं राजभटा यथा तस्यैवं नियमानस्य दूताः सन्तर्जयन्ति च प्रवदन्ति भयं तीव्रं नरकाणां पुनः पुनः शीघ्रं प्रचल दुष्टा त्वं यास्यसितं यमादयं कुमिपाकादिनरकं स्तन्नयामुद्यमाचिरम् एवं वाच सदा श्रवणं बन्धूनां गृहीतं तथा उच्चरायति विलपं स्थाड्यते यमकिङ्करे तयोर्निर्भिन्नै हृदयस्तर्जनैर्जातवे पति सर्वभक्षमाण आर्तोगं समनुस्मरन् सुत्रीड्परितोर्कदवानलानिलैः सन्तर्प्यमानं पतितप्तबालुके कृच्छेण पृष्ठे कसया च ताडितः स्थलस्थशक्तोऽपि निराश्रमोदके तत्र तत्र पतः श्रान्तो मूर्छितः पुनरुत्थितः यथा पापी यशानितस्तमसा यमसाधनं त्रिभिर्मुहूर्ते द्वाभ्यां वा नियते तत्र मानव प्रदर्शयन्ति दूतास्तघोरा नरकयातना मुहूर्तमात्र त्वरितं यमं वीक्षं भयं पुमान् यमाज्ञा समं दूतैर्पुनरायाति खेचरम् आगम्य वासनाबद्धो देहमिच्छन् यमानुगे धृतं पाशेन रुदति क्षुत्रिभ्यां परिपीडितः पुङ्क्ते पिण्डं सुतेर्दत्तं दानं चातुरकालिकं तथापि नास्तिकस्ताश्च तृप्तिं यान्ति न पातकी पापिनां न प्रतिष्ठन्ति दानं श्राद्धं जलाञ्जलि अथ क्षुद्व्याकुला यान्ति पिण्डदानभुजोपिते भवन्ति प्रेतरूपास्ते पिण्डदानं विवर्जिता आकल्पं निर्जरारण्ये भ्रमन्ति बहुदुःखिता नाभुक्तं चेते कर्म कल्पकोटिशतैरपि अभुक्त्वा यातनं जन्तुर्मानुष्यं लभते नहि अतो दत्या सुतापिण्डं दिनेषु दशसु द्विजप्रत्यन्ते विभज्यन्ते चतुर्भागे खगोत्तमं भागद्वयं तु देहस्य पुष्टितं भूतपञ्चके तृतीयं यमदूतानं चतुर्थं सुपजीवति अहोरात्रे सनवपि प्रेतपिण्डभमाप्या जन्तुर्निष्पन्नदेहस्य दशमे फलमाप्या दग्धदेह पुनर्देह पिण्डरुत्पद्यते अष्टमात्रपमानेन पथि भुङ्क्ते शुभाशुभम् प्रथमे पिण्डस्तेन मृदा प्रदायते ग्रीवास्कन्द द्वितीयेन तृतीया हृदयं भवेम् चतुर्थेन भयत्पिष्टं पंचमं नाभिरेव च षष्ठेन च कटिं गुह्यं सप्तमा शक्तिनी भवेम् जानुपादो तथा द्वाभ्यां दशमेन क्षुधा त्रिशां पिण्डजं देहमाश्रित क्षुधाभिष्टत्रिशारिताम् एकादशं द्वादशं च प्रेतो भुङ्क्ते दिनद्वयं त्रयोदशे हनि प्रेतो यन्त्रितो यमकिङ्करे तस्मिन् मार्गे वर्जति एको गृहीता इव मर्कटां षडशीति सहस्राणि योजनानं प्रमाणत एवं मार्गस्य विस्तारो विना वैतरणीं खगाम् अहनि वै प्रेतो योजनानं शतद्वयं चत्वारि सप्त तथा सप्तद्विवारात्रणं गच्छति अतिथ्यक्रमस्व मार्गे पुराणि मानि षोडश प्रयाति धर्मराजस्य भवनं पातकी जनाम् सौम्यं सौरिपुरं नगेन्द्रभवनं गन्धर्वशैलागमो क्रोञ्चं क्रूरपुरं विचित्रभवनं बहुआपदं दुःखदम् नानाक्रन्दपुरं सुतप्तभवनं रौद्रं पयोवर्षणं सीताड्यं बहुभीति धर्मभवनं याम्यं पुरं जाग्रतं याम्यपाश्च धृतपापी हायति प्ररुदन्पति स्वगृहं तु परित्यज्य पुरं याम्यमनुव्रजेत् हरि ओं तस्य श्री गरुपुराण सारोद्धारे पापिनां एकामुष्मिकं दुःख निरूपणं नाम प्रथम हरे नमः अनादि निधनो देवं शंखचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव प्रेत मोक्ष प्रदो भव प्रेत मोक्ष प्रदो भव। नारायण हरि हरि द्वितीयोऽध्याय। गरुडोवाच कीदृशोऽयमलोकस्य पन्था भवति दुःखदत् यत्र यान्ति यथा पापस्तन्मे कथय केशवम्। श्रीभगवानुवाच यं मार्गं महादुःखप्रदं ते कथयाम्यहं मम भक्तोऽपि तत्श्रुत्वा त्वमपि शशिकाम्पिता वृक्षच्छायेन तत्रास्ति यत्र विश्रमते नरः यस्मिन्मार्गेण चान्नाद्यमेन प्राणं समुद्धरेम् न जलं दृश्यते क्वापि तृषितोऽति वयः पिबेत् तपन्ते द्वादशादित्या प्रलयान्ते यथा खगाम् तस्मिन् गच्छति पापात्मा शीतवातेन पीडितः कण्टकैर्विद्यते क्वापि क्वचित् सर्पैर्महाविषये सिंहव्याघ्रे स्वभिर्घोरैर्वक्षते क्वापि पापकृत् वृश्चिकैर्दृश्यते क्वापि क्वचित् दह्यति बह्निनाम् तथा क्वचिन् महाघोरम् असिपत्रवनं योजनानं सहस्रे द्वे विस्तारायामतस्मृतम् काकोलुकपट्टकृतं सरगादं संकुलं सदा वावृतं तत्पत्रं छिन्न भिन्नं प्रजायते क्वचित् पतति अन्धकूपे विकटात् पर्वतात् क्वचित् गच्छते चूरधारासु शङ्कुनाम् उपरि क्वचित् स्खलस्यन्दे तमशुग्रे जलधि पतते क्वचित् क्वचित् पङ्के जलोकाड्ये क्वचित् सन्तप्तकर्दमे सन्तप्त बालुकाकृणे ताम्रमये क्वचित् क्वचित् अङ्गाररासो च महाधूमकुले क्वचित्
क्वचित अंगारवृष्टि च शिलावृष्टि च वज्रका रक्तवृष्टि शस्त्रवृष्टि क्वचित पुष्पामुवर्षणम् क्षारकर्दम वृष्टि च महानिम्नानि च क्वचित् वप्रप्ररोहणं क्वापि कन्दरेषु प्रवेशनम् गाढान्धकारस्तत्रास्ति दुःखारो शिला क्वचित् पुय शोणितपूर्णा विष्टापूर्णहृदा क्वचित् मार्ग मध्य वहात्युग्रा घोरा वैतरणी नदी सा दृष्ट्वा दुःखदा किम्या यस्या वार्ता भयावहाम् शतयोजन विस्तृण पुय शोणित वाहिनी अस्ति वृन्दतटा दुर्गमां सशोणित कर्दमाम् अगाधा दुस्तरा पापे कैस शैवाल दुर्गमाम् महाग्रह समाकृणा घोर पक्षी सतेर्वृताम् आगतं पापिनं दृष्टा ज्वाला धूम समाकुला वटदेशा नदी तार्चकटान्तर्गतं यथाम् कृमिवे संकुला गोरे शुचिभक्त्रे समन्तता भद्रतुण्डे महागृदर्वायसे परिवारिताम् शिशुमारे समग्रे जलोकामस्य कश्यपे अन्यर्जलस्थ जीवैश्च पूरिता मांसभेदकैम् पतितास्तत् प्रवाहे च क्रदन्ति बहुपापिनः हा भ्राता पुत्रता तेति प्रलपन्ति मुहुर्मुहुः छुरिता तृष्टा पापा पिबन्ति किल शोणितं सासरि दुर्धिरा पुरं वहन्तीं फेनिलं बहुम् मा घोराति गर्जन्ति दुर्निरीक्षा भयावहा तस्या दर्शनमात्रेण पापाशु गतचेतना बहुवृश्चिक संकीर्ण सेविता कृष्णपण्डगे तन्मध्ये पतितानां त्राता कोऽपि न विद्यते आवर्त शतसहस्रे पाताले यन्ति पापिनः क्षणं तिष्ठन्ति पाताले क्षणात् परिवर्तिनः पापिनां पतनायैव निर्मिता सा नदी न पारं दृश्यते तस्या दुस्तरा बहु दुःखदाम् एवं बहुविध क्लेशे एव मार्गेति दुःखदे कोशं तत्सर्गं तत्सद्दुःखिता यन्ति पापिनः पासेन यन्त्रिका केचि कृष्यमाणस्तथाङ्कुशे शस्त्राग्रे पृष्ठतः प्रेतर्नियमानश्च पापिनः नासाग्रह पाशकृष्टाश्च कर्णपाशे तथा परे कालपाशे कृष्यमाण काके कृष्टास्तथा परे ग्रीवा बाहुषु पादेषु बद्ध्वा पृष्ठे च शृङ्खले अयोभारस्य केचित् वहन्तं पथियान्ति ये यमदूतैर्महाघोरे ताड्यमानः समुद्गरे वमन्तो रुद्रं वक्त्र तदेवाश्नन्ति ते पुनः स्वच्छन्तः स्वानि कर्माणि ग्लानिं गच्छन्ति जन्तव अतीव दुःखसम्पन्ना प्रयान्ति यममन्दिरम् तथापि सचरन् मार्गे पुत्रपौत्र इति गुरुं हायति प्ररुदन् नित्यम् अनुतप्यति मन्दधि महता पुण्ययोगेन मानुषं जन्म लभ्यते तत्प्राप्य न कृतो धर्म कीदृशं हि मया कृतं मया न दत्तं न हुतं हुतासने तपो न तप्तं त्रिदशा न पूजिता न तीर्थसेवा विहिता विधानतो देहिन् क्वचिन् निस्त्रय त्वया कृतम् न पूजिता विप्रगणा सुरापगा न चासिता सत्पुरुषा न सेविता परोपकार न कृतं कदाचन देहिन् क्वचिन् निस्त्रय त्वया कृतम् जलाशयो नैव कृतो हि निर्जले मनुष्य हेतो पशुपक्षे तवे गोविप्रवृत्त्यात्मकारिणान्वपि देहिन् क्वचिन् निस्त्रय त्वया कृतं न नित्यदानं न गवानिकं कृतं न वेदशास्त्रात् च प्रमाणितं श्रुतं पुराणं न च पूजितो ज्ञो देहिन् क्वचिन् निस्त्रय त्वया कृतं भर्तुर्मया नैव कृतं हितं वच पतिव्रतं नैव कदापि पालितं न गौरवं क्वापि कृतं गुरुजितं देहिन् क्वचिन् निस्त्रय त्वया कृतं न धर्मबुद्ध्या पतिरेव सेवितो बन्हि प्रवेशो न कृतो मृते पतौ वैदव्यमासाद्य तपो न सेवितं देहिन् क्वचिन् निस्त्रय त्वया कृतं मासोपवासेन विशोषितं मया चान्द्रायणैर्वाण्यमयि सविस्तरे नारी शरीरं बहुदुःखभाजनं लब्धं मया पूर्वकृतैर्विकर्मभिः एतद्विलप्य बहुसस्मरन् पूर्वदेहिकं मांसत्तं मम कुतैति क्रोशन् प्रसर्पतिं दशसप्तदिनान्येको वायुवेगेन गच्छति अष्टादश दिने स्थाच्य प्रेतः सौम्यपुरं व्रजे तस्मिन् पुरवरे रम्य प्रेतानां च गणो महान् पुष्पभद्रा नदी तत्र न्यग्रोध प्रियदर्शनं पुरे तत्र स विश्राम प्राप्नोति यमकिङ्कर दारपुत्रादिकं स्वस्य स्मरते तत्र दुःखितां धनादिवृतमित्राणि सर्वं शोचति वै यदा तदा प्रतास्तु तत्र त्या किङ्कराश्चद्वदमब्रुवन् क्वदनं क्वसुता जाय क्वसुरहित कुच बान्धव स्वकर्म पालितं भोक्ता मुळयायि चिरं पथि जानासि संबल बलं बलमध्यगानां नो संबलाय यतसे परलोकपान्थ गन्तव्यमस्ति तव निश्चितमेव तेन मार्गेण यत्र भवति क्रयविक्रयो हि आवालख्यातमार्गोऽयं नैव मर्त्यसुतः श्रुतस्त्वया पुराण समवं वाक्यं किं द्विजेभ्यपि न श्रुतम् एवं मुक्तस्ततो दूतेस्ताड्यमानः समुद्गरे निपतन् पतन् धावन् पाशेरा कृष्यते बलात् अत्र दत्तं सुते पौत्रे स्नेहाद् कृपया तवा मासिकं पिडमास्नाति ततः सौरिपुरं व्रजे तत्र नाम्ना स्थिराजा वै जङ्गमं कालरूपदृत् तद्दृष्ट्वा भयभीतोऽस्तु विश्रामे कुरुते मतिम् उदकं चान्न संयुक्तं भुङ्क्ते तत्र पुरे गत त्रिपाचिके वय दत्तं स तत्पुरमतिक्रमेत् ततो नगेन्द्रभवनं प्रेतो याति त्वरान्वितं वनानि तत्र रौद्राणि दृष्ट्वा क्रदन्ति दुःखितां निगृणे कृष्यमाणस्तु रुदते च पुनः पुनः मासद्वयावसाने तु तत्पुरं व्यथितो व्रजेम्
भुक्त्वा पिण्डं जलं वस्त्रं दत्तं यत बान्धवैरित कृष्यमाण पुनः पाशर्म्यतेऽग्रे च किङ्करै मासे तृतीय संप्राप्ते प्राप्य गन्धर्वपत्तनं तृतीय मासिकं पिण्डं तत्र भुक्त्वा प्रसरति शैलागमं चतुर्दश मासे प्राप्नोति वैपुरं पाषाणस्तत्र वर्षन्ति प्रत्यक्ष्यो परिभूरिशां चतुर्था मासिकं पिण्डं भुक्त्वा किञ्चित् सुखी भवेत् ततो याति पुरं प्रेत पञ्चमासे पंचमे हस्तदत्तं तथा तदा भुङ्क्ति प्रेतं कुञ्चपुरे सिता यत् पंचमं मासिकं पिण्डं भुक्त्वा पुरपुरं व्रजेम सार्धके पंचमासनुना षाण्मासिकं व्रजे तत्र दत्तेन पिण्डेन घटेनाप्यायिता स्थितां मुहूर्तार्धन्तु विश्राम्य कंपमानस्तु दुःखितः तत्पुरं तु परित्यज्य तर्जितोऽयं किङ्करैः प्रयाति चित्रभवनं विचित्रो नाम पार्थिव यमसेवानुजो भ्रात यत्र राजप्रशास्ति तं विलोक्य महाकायं यदा भीतपलायते तदा सम्मुख आगत्य कैवर्त्य इदमब्रुवान् वयं ते तर्तुकामाय महावैतरणीं नदीं नावम् आदाय सम्प्राप्त यदि ते पुण्यमीदृशं दानं वितरणं प्रोक्तं मुनिभिस्तत्त्वदर्शिभिः इयं सा तीर्यते यस्मात् तस्मात् वैतरणी स्मृताम् यदि त्वया प्रदत्ता गोस्तदा नोरुपसर्वति नान्यतेति वचस्तेषां श्रुत्वा दैवभासते तं दृष्ट्वा कृते साधु तां दृष्ट्वा श्रुतिक्रन्दते अदत्ता दानपापात्म तस्यामेव निमज्जति तन्मुखे कण्डकं दत्त्वा दुरैराकाश संस्थिते बडिसेन यथा मत्स्यस्तथा पारं प्रणीयते षण्मासिकं चेत्पिण्डं तत्र भुक्त्वा प्रसर्वति मार्गे च विलपनीयन्ति बुभुक्षात् पीडितो ह्यलम् सप्तमे मासि संप्राप्ते पुरं बहुधा पदं वदे तत्र भुङ्क्ते प्रदत्तं यत् सप्तमे मासि पुत्रके तत्पुरं तु व्यतिक्रम्य दुःखदं पुरं ऋच्छति महद्दुःखं वाप्नोति खेगचन खेचरेश्वर मास्यष्टमे प्रदत्तं यत् पिण्डं भुक्त्वा प्रसर्वति नवमे मासि सम्पूर्णे नानाक्रन्दपुरं व्रजे नानाक्रन्दगणान् दृष्ट्वा क्रन्दमानः सुधारणं स्वयं च शून्यहृदयः समाक्रन्दन्ति दुःखितां विहाय तत्पुरं पृच्छत्तर्जितोऽयं किङ्करैः सुतप्ता भवनं गच्छति दशमे मासि गृह्छताम् पिण्डदानं जलं तत्र भुक्त्वा पिण्ड सुखी भवेत् मासिक एकादशे पुणे पुरं रुद्रं स गच्छति दशैकमासिकं तत्र भुङ्क्ते दत्तं सुताद्भिः सार्धचैकादशे मासि पयोवर्षणं ऋच्छति मेघास्तत्र प्रवर्षन्ति प्रेतानां दुःखदायका न्यूनाधिकं चेत् श्राद्धं तत्र भुङ्क्ते च दुःखितां सम्पूर्णयति ततो वर्षस्य ताड्यं नगरं प्रति हिमासुतगुणं तत्र महाशीतं पतत्यभिं सीतार्थ श्वेतः सोऽपि विच्छते हि दिशो दश तिष्ठते बान्धवः कोऽपि यो मे दुःखं व्यपोहति किङ्करास्ते वदन्त्यत्र क्वते पुण्यमितादृशं भुक्त्वा च वार्षिकं पिण्डं धैर्यम् आलम्बते पुनः ततः संवत्सरशान्ति प्रत्यासन्नियमाने बहुवीति पुरे गत्वा हस्तमात्रं समुत्सृजेम् अङ्गुष्ठमात्रभाविष्य कर्मभोगाय खेचर यातनाद्यहमासाद्य सह्याम्नि प्रयाति च और्धदेहिकदानानि यन्न दत्तानि काश्यप एवं कश्चन ते यान्ति गृहीत्वा दृढबन्धने धर्मराज पुरे सन्धि चतुर्द्वाराणि खेचर यत्रायं दक्षिणद्वारं मार्गस्थे परिकीर्तिता अस्मिन् पथि महाघोरे सुत्रिसा श्रमपीडिता यथा यान्ति तथा प्रोक्तं किं भूय श्रोतुमिच्छसि हरि ओं तत्सत् श्रीगरुपुराणे सारोद्वारे यममार्ग निरूपणं नाम द्वितीय हरे नमः। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव प्रेतमोक्षप्रदो भव प्रेतमोक्षप्रदो भव। नारायण हरि। तृतीय अध्याय। गरुडोवाच यम मार्गमतिक्रम्य गत्वा पापीयमालये कीदृशं यातना मुक्ते तन्मे कथय केशव श्री भगवानुवाच आदितं च प्रवक्ष्यामि शृणुष्व विनीतात्मज कथ्यमानेऽपि नरके त्वं भविष्यसि विदां चत्वारि संयोजनानि चतुर्युक्तानि काश्यप बहुवीति पुरादग्रे धर्मराजपुरम् अहम् हाकार समायुक्तं दृष्ट्वा क्रन्तिपातकी तत्क्रन्दितं समाकरणं यमस्य पुरचारणं गत्वा च तत्र ते सर्वे प्रतिहारं वदन्ति धर्मध्वज प्रतिहारस्तत्र तिष्ठति सर्वदा स गत्वा चित्रगुप्ताय ब्रूते शुभाशुभं ततस्तं चित्रगुप्तोऽपि धर्मराजं निवेदयन् नास्तिकाय नरा तर्च महापापरता स तांसु सर्वान्यथा योग्यं सम्यक् जानाति धर्मराम तदा विचित्रगुप्ताय तेषां पापं सप्रेक्ष्य चित्रगुप्तोऽपि सर्वज्ञ श्रवणान् परिप्रेक्षति श्रवणां ब्रह्मणपुत्र स्वभूपातालचारिण दूरश्रवण विज्ञान दूरदर्शन चक्षुषां तेषां पत्न्यस्तथा भूतः श्रवण्यं पृथगावहे स्त्रीणां विचक्षितं सर्वं ताभिजानन्ति तत्त्वताम् नरे प्रच्छन्न प्रत्यक्षं यत् कृतं च कृतं च यत् सर्वम् आवेदयन्त्येव चित्रगुप्ताय ते च ताम् चरास्ते धर्मराजस्य मनुष्याणां शुभाशुभं मनोभाकायजं कर्मं सर्वं जानन्ति तत्त्वताम् एवं तेषां सत्तुदस्ति मर्त्याधिकारिणं प्रथयन्ति नृणां कर्म सर्वणा सत्यवादिनां
भर्तृदानस्य सत्योक्ता यस्तु सयतिता नरा भवन्ति तस्य सौख्यं सौम्य स्वर्गमोक्ष प्रदायिनः पापिनां पापकर्माणि ज्ञात्वा ते सत्यवादिनः धर्मराज पुरा प्रोक्ता जायन्ते दुःखदायिनम् आदित्य चन्द्रावनिलो नलस्य द्यौर्भूमिरापो हृदयं यमस्सम् अहसरात्रि च उभे च सन्धे धर्मश्च जानाति नरस्य वृत्तं धर्मराज चित्रगुप्त श्रवणा भास्करादय कायस्तं तत्र पश्यन्ति पापं पुण्यं च सर्वसम् एवं सुनिश्चयं कृत्वा पापिनां पातकं यम आयुः नास्ति तान्निजं रूपं दर्शयन्त्यति भीषणं पापिष्ठास्ते प्रपश्यन्ति यमरूपं भयङ्करं दण्डहस्तं महाकायं महिषो परिशासितं प्रलयाम्बुद निर्घोषक जलाजल सन्निभं विद्युत् प्रभाविधैर्भीमं द्वात्रिं सर्वभुजसंविदं योजनात्रय विस्तारं वापितुल्य विलोचनं द्रष्टाकरालवदनं रक्ताक्षं दीर्घनासिकं मृत्युज्वरादिभिर्युक्तं चित्रगुप्तोऽपि भीषणं सर्वे दूताश्च गर्जन्ति यमतुल्यास्तदन्तिके तं दृष्ट्वा भयभीतस्तु हायति वदते कल अदत्तदान पापात्म कम्पन्ते क्रन्दते पुनः ततो वदति तान् सर्वान् क्रन्दमानः पापिनः स्वचन्तः स्वनिकर्माणि चित्रगुप्तो यमाज्ञां भुवो पाप दुराचार अहंकार प्रदूषिता किमर्थम अर्जितं पापं युष्माभिरविवेकिभिः काम क्रोधाद्यदुत्पन्नं संगमेन च पापिनं तत्पापं दुःखदं मूढा किमर्थं चरितं जनां कृतवन्त पुरायं पापान्यत्यन्त हर्षिता तथैव यातना भोग्यमिदानि परङ्घा कृतानि यानि पापानि युष्माभिः सुबाहुन्यपि तानि पापानि दुःखस्य कारणं न च वञ्चनां मूर्खेऽपि पंडिते पापि दरिद्रे वा श्रेयान्विते सबले निर्बले वापि समवर्ति यमस्मृता चित्रगुप्तस्य वाक्यं श्रुत्वा ते पापिनस्तदा स्वचन्तः स्वानि कर्माणि तुष्टिं तिष्ठन्ति निश्चलां धर्मराजोऽपि तान् दृष्ट्वा सौरभस्निश्चलासेन आज्ञापयति पापनं शास्ति च वेतोचितां ततस्ते निर्दया दूतस्ताडयित्वा वदन्ति च गच्छ पापिन् महाघोरान् नरकान्नति भीषणां यमाज्ञाकारेण दूता प्रचण्डा चण्डकादय एकपाशेन तान् बद्ध्वा नयन्ति नरकान् प्रति तत्र वृक्षो महानेको ज्वलदग्निसमप्रभ पञ्चयोजन विस्तृण एकयोजनमूर्छितां तद्वृक्षे शृङ्खलैर्बद्ध्वादो मुखं ताडयन्ति ते रुदन्ति ज्वलितास्तत्र तेषां त्राता न विद्यते तस्मिन् सान्वलिवृक्षे लम्बन्ते नैकपापिनः क्षुत्पिपासपरिश्रान्ता यमदूतैः ताडितं क्षमदम्भपराधमे कृताञ्जलिः पुटायति विज्ञापयन्ति तान् दूतं पापिष्ठाश्च निराश्रयां पुनः पुनः सते रुद्रे हन्यते लोह्यष्टिभिर्मुद्गरैस्तमरे कुन्तरिगदाभिर्वृषभैर्वृषं ताडनासेव निश्चेष्टा मूर्छिताश्च भवन्ति ते तथा निश्चेष्टितान् दृष्ट्वा किङ्करास्ते वदन्ति भुवो पाप दुराचार किमर्थं दुष्टचेष्टितं सुलभानि न दत्तानि जलान्यन्यपि क्वचिं ग्रासदर्धमपि नो दत्तं न स्वबायसयोर्बलिं नमस्कृता नातिथयो न कृतं पितृतर्पणं यमस्य चित्रगुप्तस्य न कृतं ध्यानमुत्तमं न जप्तः सतयोर्मन्त्रो न भवति येन यातना नापि किञ्चित् कृतं तीर्थे पूजिता नैव देवता गृहाश्रमस्थिते नापि हन्तकारोऽपि नोद्धृता शुश्रूषितासनो सन्तो भूचं पापफलं स्वयं यतस्तं धर्महीनोऽसि ततस्तं ताड्यते वृषम् क्षमापराधं कुरुते भगवान् हरिरीश्वराभ्यं तु सापराधानं दण्डदाहि तदाज्ञाम् एवं मुक्ता च ते दूता निर्दयं ताडयन्ति तन् जलदङ्गारसदृशा पतितस्ताडनात् पदं पतनास्तस्य पत्रैः गात्रच्छेदो भवेत् ततः तानदपरितान् स्वानुर्भक्षयन्ति रुदन्ति ते रुदन्तस्ते ततो रुतिर्मुखम् आपूर्य रेणुभिः निबध्य विविधैर्पाशैः हन्यते केऽपि मुद्गरैः पापिनं केऽपि विद्यन्ते क्रकचैः काष्ठवद्भिराम् क्षिप्त्वा चान्ये धरा पृष्ठे कुठारे खण्डसकृता अर्ध खात्वा वटे केचित् विद्यन्ते मूर्तिसायकै अपरे यन्त्रमध्यस्था पीड्यन्ते चक्षुदण्डवा केचित् प्रज्वलमानेषु साङ्गारं परितो वृषम् उल्मुखैर्वेष्टित्वा च धावन्ते लोहपिण्डवा केचित् धृतमये पाके तैलपाके तथा परे कटाः चित्तपटवत् प्रक्षिप्यन्ते यतस्ततां केचिन्मत्र गजेन्द्राणां क्षिप्यन्ते पुरतः पथि बद्ध्वास्तौ च पादौ च क्रियन्ते केऽप्यधो मुखा क्षिप्यन्ते केऽपि कूपेषु पात्यन्ते केऽपि पर्वतात् निमग्ना कृमिकुण्डेषु तुद्यन्ते कृमिभिः परे बद्धतुण्डिर्महाकाककृतिरामिषकृन्नभि निष्कुष्यन्ते शिरोदेशे नेत्रे वासे च चञ्चुभिः ऋणं वै प्रार्थयन्त्यन्ये देहि सर्वधनं मम यमलोके मया दृष्टो धनं मे भक्षितं त्वया एवं विपदमानानां पापिनां नरकाले छित्त्वा समदशकैर्दूतं हंसखण्डान् ददन्ति च एवं सन्ताड्यतान् दूतं संकृष्य यमशासनात् तामिस्रादिषु घोरेषु क्षिप्यन्ते नरकेषु च नरकादुःखबहुलास्तत्र वृक्षसमीपतः ते स्वस्ति जन्महद्दुःखं तद्वाचामपि गोचरं चतुरशीतिलक्षाणि नरके सन्ति खेचर तेषां मध्ये घोरतम धौरेयास्त्विकविंशतिः
तामिस्रोड असङ्कुश महारौरव साल्मणि रौरव कुट्मला काल सूत्र कम्पति मृत्तिका संघातु लयितु दश सविश सम्प्रतापनम महानिरेका कोलो संजीवन महापथो अभिचिरन्द तामिस्र कुमिपाक तथैव च सम्प्रतापनामेकस्तपनस्त्वकविंशति नाना पीडामया सर्वे नाना भेद प्रकल्पिता नाना पाक विपाकाश्च किङ्करो भैरधिष्ठिता एतेषु पतिता मूढ पापिष्टा धर्मवर्जिता तत्र भुञ्जन्ति कल्पान्तं तास्ता नरकयातनां यस्तामिश्रन्दतामिश्र रौरवाद्याश्च यातना भुङ्क्ते नरो वा नारी वा मृतसंज्ञन निर्मिता एवं कुटुम्बं बिभ्राणम् उदरं भर एव वा विसृज्य हो भयं प्रेत्य भुङ्क्ते तत् फलमीदृशम् एक प्रपद्यते ध्वान्तं हित्वेदं संकलेवरं कुशलेतरपातेयो भूतद्रोहेण यद्वृतं दैवेन साहित्यं तस्य समले निरे पुमान् भुङ्क्ते कुटुम्बकोशस्य तद्रविवातुरं केवलेन हेधर्मेण कुटुम्ब भरण सुख याति जीवन्दतामिश्रं चरमन्तमसपदम् अधस्तान् नरलोकस्य यावत्तिर्यातनादय कर्म स समनुक्रम्य पुनरत्राव्रजे शुचि हरि ओम तत्सत् श्री गुरुपुराणे शारदारे यमयातना निरूपणं नाम तृतीय हरे नमः। अनादि निधनो देव शंखचक्र गदाधरा अक्षय पुंडरीकाक्ष प्रेत मोक्ष प्रदो भव प्रेत मोक्ष प्रदो भव प्रेत मोक्ष प्रदो भव। नारायण हरि हरि। आउनुहोस् अब आजको पहिलो दिनको गरुड पुराण हामीले आजदेखि मृतकका गृहमा अथवा मरेका व्यक्तिको नाममा जस जसले जहाँबाट जसको नाममा सुन्न चाहनु भएको छ उनीको नाममा र जसको नाममा आज हजुरले सुन्न चाहनु भएको छ उनीको नाममा अब हामीले गरुड पुराण श्रवण गर्दछौँ। नारायणको कृपाद्वारा जसको नाममा सुनियो उनको त उद्धार होस् र बाँकी हामी सुन्नेवालाको पनि उद्धार होस् र सुनाउनेवालाको पनि उद्धार होस् भन्ने यो गरुड पुराण हामीले आजबाट प्रारम्भ गरिरहेका छौँ। आउनुहोस् यो गरुड पुराण किन सुन्न परेको किन सुनाउन परेको हो, यो सुन्नाले के हुन्छ सुनाउनाले के हुन्छ, सुनाएर कसले कसलाई के गर्यो कसले कसलाई पार लगायो र भन्ने कुराको वर्णन आदि शङ्का उपशङ्का हुनु त स्वाभाविक हो, नहुने भन्ने कुरा हुँदैन। त्यो सबै कुराको समाधान यही शास्त्रबाट नै यसको समाधान पूर्ण हुन्छ। सुने मात्रै बुझिन्छ, नसुने बुझिँदैन। र सर्वप्रथम हजुर हामीले प्राण छोड्यो भने हामीलाई मर्यो भन्छन्, खस्यो भन्छन्, बित्यो भन्छन्, गएछ भन्छन्, यस्तै यस्तै पृथ्वीमा लीन भएछ भन्छन्। अनेक चाहिने शब्दहरू छन्, 30-35 वटा चाहिने यसका चाहिने वाचक शब्द हुँदा रहेछन्, पर्यायवाची। साधु सन्तहरूलाई त्यसो भन्दा रहन्छन् किनभने उनीहरूलाई ब्रह्मलीन भन्दा रहेछन्। किन त भन्दा सबै त्याग गरेर एकमात्र परमात्मालाई धारण गरेर हिँड्ने भएका यिनलाई अब मर्ने बेलामा कुनै प्रकारको चिन्ता पनि हुँदैन। बास एक परमात्माको चिन्तन हुन्छ। सिधै प्राणबाट वायु छोडे ब्रह्ममा लीन भए, उनको केही क्रियाक्रम पनि गर्न परेन। हजुर हामीलाई चाहिँ त्यस्तो हुँदैन। के हुन्छ भन्दा अब हामीले काम नगरिकन हाम्रा छोराहरूले के खाने, हाम्रा परिवारहरूले के खाने, मैले नगरी त हुँदै हुन्न, हजुर गर्नै पर्दछ भनेर हामीलाई कर्म प्रधान मानेर काम गर्दछौँ। हाम्रो चाहिँ रात दिन चाहिँ त्यतैपट्टि चाहिँ मन गएको हुन्छ, परमात्मामा मर्ने समयमा मन जाँदैन। त्यसकारण हाम्रो निमित्त यो पितृ पुराण, यो गरुड पुराण, यो नारायणको कथा सुन्नु पर्दछ र सुनाउनु पर्दछ। उद्धारको लागि, आत्म शान्तिका लागि। प्राण निक्लिनु भनेको भित्रबाट हावा निक्लिनु हो, जुन अक्सिजन हामीले लिइरहेका छौँ त्यो निक्लिनु हो। श्वास श्वास हरि नाम जप वृथा श्वास मत खोय, न जाने इस श्वास का फिर आना हो या न हो। फेरि आउने होइन गएको सास। त्यसकारण चाहिँ अब यो विचार गरेर हामीलाई चाहिँ उद्धार गर्नका लागि यो निक्लेको हावा त के हो भन्दा प्रेत हो, वायु रूप हो। यही प्रेतलाई तार्नको लागि अनेक प्रकारका हामीले उपाय गर्ने हो। सनातन धर्म पद्धतिका हामी, सनातन धर्मलाई मान्ने हामी,
सनातन धर्मभित्र यही नै लेखेको छ। ए बाबु, नारायणको कथा सुन मर्दाखेरि पितृको नाममा सुन, माताको नाममा सुन, पिताजीको नाममा सुन। यो सुन्यो भने गएकाको आत्मालाई शान्ति मिल्छ र आफ्नो कर्तव्य के हो, अकर्तव्य के हो, गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो, भन्नुपर्ने के हो, नभन्नुपर्ने के हो, पुत्रको कर्तव्य के हो, माता पिताका प्रति सारा बोध आफूलाई प्राप्त हुन्छ बाबु भनेर शास्त्रले बताएको छ। यसका नीति नियम पनि जान्न पर्यो। र नीति नियमहरू के हुन्छन् भन्दाखेरि यो सुन्नको लागि एउटा बिरामीलाई डाक्टरले पनि एउटा चाहिँ सल्लाह दिन्छ कि बाबु, यसको नियम यो छ कि यो दबाई हो, यसरी खाली पेटमा खाऊ, भोको पेटमा खाऊ, अथवा तातो पानीमा खाऊ, चिसो पानीमा खाऊ, बिहान खाऊ, बेलुका खाऊ, यो आदि नीति नियमहरू यस्ता चिज नखाऊ भनेर सम्झाउँदछन्, नीति नियम बाँधिन्छन् भने त्यस्तै नीति नियम हाम्रा पनि छन् हजुर। के छन् त भन्दा जबसम्म गरु पुराण सुनिन्छ निष्ठा भएर सुनम, आस्था राखेर सुनम, प्रेमले सुनम, भक्तिले सुनम, भावनाले सुनम र आफू पनि मर्ने हो एक दिन चाहिँ भन्ने यो हिसाबले सुनौ। त्यसरी सुन्यो भने के हुन्छ, बल्ल चाहिँ हाम्रा कानहरू उनै नारायणको वाणीमा एकत्रित हुन्छन् र यति समय भगवानको नारायणको नाममा बसिएको छ भने नारायणकै नाममा बसौँ। कोही पनि यतिखेर आयो भने वार्तालाप नगरौँ। जो शोकको घडीमा आउँछ सकेसम्म पुराण सकिएसम्म बस्छ र शोक आफ्नो जताएर जान्छ, होइन भने फेरि जान्छ, फेरि समय मिलेर आएर शोक जताउँछ। त्यसकारण हामीले अरूलाई प्रधानता नदिउँ, हामीले नारायणको कथालाई नै प्रधानता दिउँ। नारायण प्रसन्न हुनुभयो भने सारा हाम्रो कामना पूर्ण हुन्छ, जुन पितृ उद्देश्यको लागि बसेका हौँ। यतिखेर हजुरहरू चाहिँ इच्छा खानुभएको, ब्रह्मचर्यमा रहनुभएको र कसैसँग पनि धेरै नबोल्नु भएको, जो आवश्यक हुन्छ त्यही बोल्नु भएको, पत्तामा खानुभएको, पत्रावल्यमा खानुभएको, यतिखेर हामीभन्दा पनि हजुर अझै शुद्ध हुनुहुन्छ। क्रियापुत्रीहरू जुठो भन्छन्, कहाँको जुठो हुने हजुर, झन् चोखा हुनुहुन्छ। यस्ता प्रकारले बस्नुभएका हजुरहरू, यो हजुरहरूको पितृको अनुष्ठान हो। यो अनुष्ठान जसरी हुन्छ हजुरले 13 दिनसम्म निष्ठापूर्वक पूर्ण गर्नुहोला। यसरी पूर्ण गर्नुभयो भने हजुरका पितृहरू तर्ने त छन्, जो उनको आशीर्वादले हजुरलाई सुख शान्ति ऐश्वर्य धनधान्यले पूर्ण गरिदिने, छोरा नाति पलातीहरूलाई पूर्ण गरिदिनेछन्। र यो कथा कसले कहाँबाट कसरी किन कहिले भन्यो भन्दाखेरि नारायणलाई प्रणाम गर्दै यो कथा नैमिषारण्यमा प्रारम्भ भएको। अघि कुनै समयमा सौनक आदि 88,000 ऋषिमुनिहरू तपस्या गर्न भनी ताला चापी चाहिने छोरा नातिको हवला लगाएर चाहिन्छ भने सम्हाल, अब हामीलाई त चाहिँदैन हजुर, हामी त अब जङ्गलतिर लाग्यौँ भनेर गएका। जाँदा त त्यो नैमिषारण्यमा पुग्नु भएको र 1000 वर्षको अनुष्ठान आरम्भ गरेर बस्नु भएको। त्यसै समयमा सुतजी चाहिँ पुग्नु भएको। अनि सुतजी आएको देखेर व्यासजीका शिष्य परम ज्ञानी ध्यानी, जसलाई आत्मज्ञानको बोध भएका, शास्त्रको पुरा मर्म जान्ने भएका, सत र असतलाई छुट्याइदिने भएका, आत्मा र परमात्मालाई चाहिँ चिनाइदिने भएका, यस्ता प्रकारका गुरुजी आउँदाखेरि नारायण आशीर्वाद चाहिँ सबैले चाहिँ हात जोडे, आसन बिछाइदिए अनि बस्नुभयो गुरुजी। थकावट दूर भयो गुरुजीको। अनि हात जोडेर सौनकजीले चाहिँ सोध्नु भयो, सबैभन्दा वृद्ध हुनुहुन्थ्यो। अनि के भनेर सोध्नुहुन्छ भने, हे प्रभु, हामीले चाहिँ अब के चाहन्छौँ भने सधैँ हामीले चाहिँ सबै अरू कुराहरू श्रवण गऱ्यौँ अरूको मुखार विद्याबाट। यतिखेर हामीले त अरू कुनै न गणेश पुराण सुन्न चाहन्छौँ, न नारद पुराण सुन्न चाहन्छौँ। हामीले त यतिखेर केवल मात्र पापीको वर्णन सुन्न चाहन्छौँ प्रभु। पापी व्यक्तिहरूले दुःख पाए भने, पाप गरे भने कस्तो दुःख पाउँछन्, कस्तो कष्ट पाउँछन्, कस्तो यातना पाउँछन्। यमराजका दूतहरूले कति दुःख दिन्छन् हजुर, हामीलाई पापै पापको कुरा सुन्न मन लाग्यो भनेर यस्ता प्रकारको कुरो प्रस्ताव राख्दा भए, प्रार्थना गरे, बिन्ती गर्दा भए। कुनै व्यापारी हुन्थे भने त उहाँहरूले चाहिँ कुन चाहिँ सुनको दाम बढेछ कि नुनको दाम बढेछ भन्ने कुरा गर्दथे होला। आज एउटा ज्ञानी पुरुष आएको हुनाले उनीहरूले शास्त्रकै मर्म बुझ्न थाले। मनुष्यहरूले चाहिँ पाप गरेर मरेछन् भने कस्ता जान्छन् प्रभु, यो हामीलाई जान्न अति उत्सुक छ भनेर भन्दाखेरि अत्यन्त गदगद हुनुभएको सुतजीले
भन्न लाग्नुभयो। सुतवाच शृणुदम्बो विवक्ष्यामि यममार्ग सुदुर्गमं सुखदं पुण्यशीलानां पापिनां दुःखदायकम्। बडा राम्रो कुरा सोध्यौ तिमीहरूले। यही कुरोलाई गरुडजीले नारायणसँग सोधेका थिए। त्यसकारण शास्त्रको नाम गरुड पुराण भयो। नारायणले आफ्नै मुखार बिन्दबाट गरुडजीलाई चाहिँ सम्पूर्ण सोधेको प्रश्नको उत्तर दिइबक्सिएको थियो। त्यही कुरो म अब तिमीहरूलाई सुनाउँदछु, तिमी एकाग्रचित्त भएर सुन भनेर गरुडजीले सुनाएको कुराहरू सुनाउन लागे। गरुडवाच, गरुडजीले के भन्नुभएको थियो भने भक्ति मार्ग बहुविध कथित भवता मम तथा च कथितादेव भक्तानां गतिरुत्तम। हे प्रभु, अब यो बताइबक्सियो। हजुरले पहिला सबैलाई बताउँदा मैले सुने कि भगवानलाई प्राप्त गर्ने बाटा, भगवानको धाममा पुग्ने बाटा त धेरै रहेछन्। किन भन्दा भक्तिका बाटा हजुरले बताउनु भयो। एकाग्र चित्तले परमात्माको नाम सुन्नु पनि भक्ति होइछ, कीर्तन गर्नु पनि भक्ति होइछ। चन्दन अक्षता फुलहरू एकत्रित गरेर शालिग्राम भगवानलाई ल्याएर जल चढाउनु, उनको सेवा गर्नु पनि भक्ति होइछ। यस्ता प्रकारका नवदा भक्ति श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। हनुमानजीले के गर्नुभयो? केही पनि गर्नुभएको थिएन, खाली चौकीदार गर्नुभएको थियो। रामजीले भन्नुभयो कि मेरो भाइ लक्ष्मण भन्दा पनि तिमीलाई त्यति प्रेम लाग्दछ, माया लाग्दछ। होइन लक्ष्मण त के हजुर, सीता भन्दा पनि, अरे सीताको छेउमा त के कुरा गरौँ, मेरो आत्मा भन्दा पनि तिमी प्रिय छौ भन्नुभयो। आत्मा भन्दा पनि प्रिय, हेर्नुहोस् त, हनुमानलाई त्यहाँसम्म मान्नुभयो बिचरा। त्यस्तो समर्पित भावले चाहिँ यसरी गरेको फल पनि प्राप्त हुन्छ। यी कुराहरू चाहिँ नि मैले सबै जाने भक्तिका बाटा। गन्तव्य स्थल आफ्नो लक्ष्य जहाँ हो त्यहाँ जानको लागि चाहिँ नि जाने बाटा साइकलबाट पनि पुगिन्छ, मोटरसाइकलबाट पनि पुगिन्छ, कारबाट पनि पुगिन्छ, प्लेनबाट पनि पुगिन्छ, पैदल पनि पुगिन्छ, जसरी पनि आफै पुगिन्छ। तर हिँड्न पर्यो, लक्ष्य जो हो त्यहाँ पुग्न सकिँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। प्रभु, यतिखेर मलाई यो कुरो सुन्न इच्छा नभएको र मैले के सुन्न चाहन्छु भन्दाखेरि अधुना श्रोतुमिच्छामि यममार्ग भयङ्कर, भयङ्कर यमलोकको बाटो मार्गको कुरा सुन्न चाहन्छु। प्रभु, पापी व्यक्तिहरूलाई यमदूतले बडा दुःख दिन्छन् अरे, कष्ट दिन्छन् अरे, यातना दिन्छन् अरे भन्ने मैले सुनेको छु। त्यस्ता मनुष्यहरू मरेर नरक जान्छन् भने त धिक्कारोस् प्रभु, धिक्कारोस्, धिक अस्तु नराधमान, धिक अस्तु, धिक्कारोस् भनेर बारम्बार गरुडजीले पनि भन्नुभएको छ। किनकि गरिब भयो, परमात्माको नाम किन्न सकेन, यज्ञ लगाउन सकेन, पुण्य गर्न सकेन भन्नु छैन। गरिबको पनि जिब्रो छ, त्यही जिब्राले राम राम शिव शिव हरि हरि विष्णु विष्णु भनेर जप्यो भने त त्यसका भएका पाप पनि नष्ट हुन्थे। त्यो अल्छी आफै ठगिएको हो, कसैले ठगेको होइन। यस्ता अधम जीव मरेर, पापी मरेर, मनुष्य यसरी मरेर चाहिँ नरक जान्छन् भने तिनको वर्णन अवश्य म सुन्न चाहन्छु। प्रभु त्यही भन्नुहुन्छ। त्यसकारण ती पापीको कुरो बताइबक्सियोस् भन्दाखेरि लौ सुन, म पापीका कुराहरू बताउँदछु, तिमी सुन भनेर बताउन लाग्नुभयो। तिमी मेरा भक्त हो र पनि पापका कुराहरू, नरकका कुराहरू सुनेर तिमी पनि डराउने छौ। हेर गरुडजी, जहाँ गएर पाप भोग्न पर्दा र देख्न पर्दा झन् कस्तो होला। र पनि मेरा भक्त हो हे पक्षीका राजा, सुन भनेर सुनाउन लाग्नुभयो। जो रात दिन पापमा लाग्दछ त्यही हो पापी। पाप भनेको के हो प्रभु? वेद प्रणहितो धर्म, अधर्मस्तो विपर्य बास। वेद जो बतायो त्यही नै चाहिँ धर्म हो, यो गर्नु भनेर जसले चाहिँ नगर्नु भनेर बतायो त्यही पाप हो। वास्तवमा यो जान्ने कसरी? यो जान्ने आफ्नै चाहिँ सन्तबाट जान्ने, गुरुबाट जान्ने, ब्राह्मणबाट जान्ने, शास्त्रबाट जान्ने, सत्सङ्गबाट जान्ने हो हजुर। त्यस कारण चाहिँ त्यस्ता पापीहरू नरक जान्छन्। दुष्टको सङ्गत गर्ने होला, नरक जान्छन्। शास्त्रको चिन्तन गर्दैन, त्यो पनि नरक जान्छ। अर्काले तपाईँ भन्दैन, स्वयं मपै भन्छ, त्यो पनि नरक जान्छ हजुर। रात दिन काम भोगमा लाग्ने भएको व्यक्ति पनि नरक जान्छ। दैवी सम्पद विवर्जित, अन्यायपूर्वक ठगेर, लुटेर, पिटेर, ढाँटेर जो कमाउँछ, घर गृहस्थी चलाउँछ, त्यो पनि नरक जान्छ। मेरा परमात्मा ये नरा दानशीलस्य ते यान्ति परमाम गतिम। जो चाहिँ सज्जन छ, दानशील छ, त्यो स्वर्ग जान्छ, राम्रो ठाउँमा पुग्दछ, मेरै धाममा आउँदछ। त्यसकारण जे भए पनि, जसो भए पनि जीवनमा आफूले गरेको कर्म त एक दिन सम्पन्न हुन्छ, एक दिन पूर्ण हुन्छ, जाने दिन आउँछ।
हेर गरुडजी, जाने दिन आउँदाखेरि सधैँको जस्तो एकनासे हुँदो रहन्छ। जसको घरमा चाहिँ नि आहा गाजा बाजाका साथ चाहिँ नि जन्तीहरू निक्लिन्दछन्, त्यस घरबाट लास पनि निक्लिँदो रहेछ। हेर गरुडजी, अब त यो व्यक्तिको चाहिँ नि सबले गरेका कर्म भ्याइसकेपछि जाने दिन आउँछ। जाने दिन आउँदाखेरि के हुन्छ त भन्दाखेरि, अब जाने दिन आइसकेपछि त आफ्नो त यो संसार त यस्तो, हेर्नुहोस् कस्तो भन्नुहुन्छ भने, अब जान्न भन्दा पनि लान्छ कालले हुन्छ नि, होइन र? अब जान्न भनेर पनि त अब हुँदो रहेछ, समय आएपछि त जानु पर्दो रहेछ। संसारमा सबै दिन जस्तो हुँदो रहेछ। आफूले गरेको कर्म चाहिँ भ्याइसकेपछि, अब बुढापा लागिसकेपछि अथवा जुन समय आउँछ काललाई, त्यहाँ ट्याप्प टिपेर लैहाल्छ भनेका पनि छन् कि कविहरूले। श्रद्धाञ्जली दिँदा पनि हामीले पनि सबभन्दा सर्वप्रथम कवि शिरोमणि लेखनाथ पौड्यालजीले जो भन्नुभएको थियो, त्यही कुरालाई चाहिँ नि हामीले हर श्रद्धाञ्जलीमा चाहिँ नि भन्ने पनि गरेका छौँ। त्यसकारण चाहिँ नि यो कलिले जवान पनि भन्दैन, बुढो पनि भन्दैन, बच्चा पनि भन्दैन, राजा पनि भन्दैन, रानी पनि भन्दैन, ब्रह्म पनि भन्दैन, ज्ञानी पनि भन्दैन। हिजो बिहा भएको हो नि त, आज छोडिदिउँ पनि भन्दो रहन्छ, गर्भमा छ पनि भन्दो रहन्छ, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो भन्छ। वास्तवमा सही कुरो भनेका हुन् है। त्यो काललाई चाहिँ के चाहिन्छ भन्नुहुन्छ भने, आहा त्यसको चाहिँ नि त्यसले चाहिँ नि एकदम मार्मिक छ, हेर्नुहोस्। त्यसै भनेको होइन, यसलाई चाहिँ एकदम सम्झेर बुझेर हृदयमा धारण गर्यो भने त्यसको कुरो प्रष्ट हुन्छ। त्यसले चाहिँ नि कस्तो रुसाउँछ, कहाँ नुहाउन चाहन्छ, कस्तो पानीले नुहाउँदो रहेछ। आउनुहोस् कवि शिरोमणि लेखनाथ पौड्यालजी जो हाम्रा पूर्वज हुनुहुन्थ्यो, उहाँले भनेका कुरा श्रवण गरौँ। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रामा उगिनी मिठो र नमिठो रोजेर खाँदैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्ति पञ्जर बिना सैया बनाउन्न त्यो। मैलो भस्म शिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार शरीर मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो मिल्छ सुलुक निल्छ मुखमा हाली चपाउन्न त्यो, थाल्यो च्वाम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो, यही चालासित कल्प कल्प कहिले खाइ अगाउन्न त्यो, खाइ अगाउन्न त्यो। ल हेर्नुहोस् त संसारको गति कस्तो रहेछ, कसरी जानु पर्दो रहेछ, यस्तो छ संसार। त्यसकारण दैवको गति अत्यन्त निराला छ भने समय अनुकूल हुँदाखेरि है के हुन्छ भन्दा दरिद्र पनि धनवान बन्दछ। हेर्नुहोस् त, प्रतिकूल भयो भने धनवान पनि के हुन्छ, भिख माग्नेवाला भइहाल्दछ। यस्तो हो संसार। हिजो जो दुःखको दास थियो आज लाखौंको मालिक भएर पनि हिँडेको छ। हेर्नुहोस्, हिजो जसको चाहिँ आफ्नो पिताको एकमात्र पुत्र थियो भने आज चाहिँ उसका 1 दर्जन सन्तान पनि भएका छन्। यस्तो हो खेल, कालको खेल, समयको खेल। जब समय बदलिन्छ अनि दुर्घटना हुन थाल्छ, भूचाल आउन थाल्छ, वंशको दीपक पनि बुझेर जान्छ। हेर्नुहोस्, कसैको घरमा खानलाई छैन केही, त्यो 100 वर्ष बाँच्दछ। जसको घरमा अपार सम्पत्ति छ तर भोग गर्न पाउँदैन, असमयमै प्राण छोड्दछ। त्यस्तै
कसैले महलको सुख भोग गर्दछ त कोही प्लेटफार्ममा सुत्दछ। हेर्नु संसारको गति। कोही अनेक पत्नीको चाहिने पति भएर बसेको हुन्छ, सुख भोग गरिरहेको हुन्छ। कोही बिचारा कुमार नै चाहिँ नि भएर मर्दछन्। कसैले चाहिँ पाल्की बोक्दछन् त कोही पाल्कीमा बसेर हिँड्दछन्। हेर्नुहोस्, कसैलाई काँडा बिन्दैमा मर्दछ त कोही विमानबाट खस्दा पनि मर्दैनन्। हेर कालको गति कति निरालो छ। शास्त्रमा भनेकै छ, कालको कुटिल गति, कर्मको गहन गति, स्वभावको दुर्दमनीय गति र दैवको विचित्र गति समझमा कसैलाई पनि आउँदैन। राजा हरिश्चन्द्रलाई हेर्नुहोस्, नलराजालाई हेर्नुहोस्, राजा रामचन्द्रजीलाई हेर्नुहोस्, के गर्यो कालले, कुटिल गतिले। मुसो केही खानको लागि चाहिँ नि आज साँप बसेको चाहिँ नि टोकरीभित्र पस्दछ। छेद गरेर चाहिँ नि साँपले चाहिँ नि त्यसलाई के गर्दछ, छेप बनाएर चाहिँ नि बनाइदिन्छ। साँपलाई निकाल्नको लागि भित्र पसिहाल्यो, तर चाहिँ नि निक्लिसकेपछि त्यसैलाई पुरेर त्यसैलाई खाइदिन्छ। हेर्नु त, मृत्यु मुसाको आउनु थियो र सर्पलाई पनि मुक्ति मिल्नु थियो त होला। कालको गति अचम्मको छ, कहाँबाट कसरी जान्छ बडा ठुलो चिन्तन गरेर चाहिँ नि कविहरूले लेख्दा रहेछन्। बल्ल आज चाहिँ नि थाहा हुँदैछ हामीहरूलाई। जब तक मनुष्यको शरीरमा शक्ति रहन्छ है, तबसम्म चाहिँ नि जब तक त्यसले धनहरू सम्पत्ति कमाउँछ तब तक त्यसलाई चाहिँ नि पत्नीले पनि प्रेम गरिदिरहेछन्, पुत्रले पनि आफ्ना माता पिताको चाहिँ नि नियमलाई पालन गर्दो रहेछ, आज्ञा पालन गर्दो रहेछ है। आफ्नो हृदयमा उत्साह रहँदछ जब तक, बाणीमा मिठास रहन्छ जब तक, मनमा प्रसन्नता रहन्छ जब तक, र सबैबाट चाहिँ मान मिल्दछ जब तक, तब तक चाहिँ मनुष्य जो हो नि मालिक बनेर बसेको हुन्छ। कारमा चाहिँ हिँड्दछ, सुन चाँदीको चाहिँ थालीमा चाहिँ त्यसले भोजन गर्दो रहेछ। हेर्नुहोस् त कविले कस्तो राम्रो लेखेको। जब शक्ति घट्दछ नि तब वृद्ध अवस्था आउँदछ नि, नेत्रको ज्योति त क्षीण भएर जान्छ, बाल पाकेर जान्छ, दाँत झर्दछन्, हात खुट्टा चाहिँ काँप्न लाग्दछन्, बाल सेतो भइहाल्यो, बिना लौरा नटेकी चाहिँ हिँड्न सकिँदैन, आँगन पनि परदेश हुन्छ। हेर्नुहोस् त, सिउँदै गइन्छ, बुद्धिले काम गर्दैन, खाएको भोजन पनि अब पच्दैन, मित्रहरू शत्रु बन्दै जान्छन्, छोराले अपमान गर्दछ, पत्नीले आदर गर्दिनन्, विधाता बायाँ हुन्छन्। हेर्नुहोस्, मिथ्या कलह लाग्दछ आफूलाई, चिन्ताले गर्दा निन्द्रा लाग्दैन, मनुष्यले सोच्छ केही तर हुन जान्छ केही। अहो, मनुष्य एकान्तमा अज्ञानी मनुष्य रुन्छ। हेर्नुहोस् है, भगवानलाई चाहिँ दोष दिन्छ, काल कर्म ईश्वरलाई दोष दिन्छ, मृत्युको याचना गर्दछ, मित्रहरूको याद गर्दछ। र हेर्नुहोस् त, यस्तो संसार ऐश्वर्यको आफ्नो याद गर्दछ, मनुष्य विचलित भएर चाहिँ जान्छ, धैर्य छोडिदिन्छ। हेर्नुहोस्, विष खान चाहन्छ, ज्ञानी कस्तो न, मौत बुढापा आपदा सब काहू को होय, ज्ञानी काटे ज्ञान से मूर्ख काटे रोए। मूर्ख व्यक्ति कहिले सत्संगमा गएन, कसैका उपदेशहरू सुनेन, त्यस्तो व्यक्ति दुःखले चाहिँ त्यसको चाहिँ जीवन व्यतीत भएर जान्छ, दुःख कष्ट सहित। अब जानी त हो, अब घ्यार घ्यार चाहिँ शब्द आइरहेको हुन्छ, आफ्नो उसमा गरेका पापको याद आइरहेछ, के गर्ने। अब बोल्छु भने बाणी निक्लिँदैन, आउँदै आउन्न, घ्यार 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 भइरहेको हुन्छ। ए भन्यो फलानालाई चिन्नुभयो, यसो मात्रै गर्छ, आवाज आउँदैन। म माइलो हुँ नि माइलो भने छ, त्यत्तिकै हुन्छ। हेर्नुहोस्, भगवानको नाम त आउँदै आउँदैन जीवनमा। कहिले चाहिँ नि भगवानलाई चाहिँ स्मरण गरे बाटो, भगवानको समीप गए पो भगवानको नाम आउने। यस्तो आपत्ति कालमा हेर गरुडजी, भगवान मेरो याद गर्ने हो भने त म तुरुन्त पुग्छु र तुरुन्त मेरै धाममा लैजान्थे नि, तर यादै आउनु। ए उता दोकान खोल्ने उनकी होइनन्, सबै यहीँ घेरेर बसिया छन्, हेर त बर्बाद हुने हो। अब मैले चाहिँ नि फेरि फलानाले चाहिँ नि 2 लाख दिन थियो मलाई, अब त्यो भन्न पनि भ्याएन,
अब त्यसले दिने हो कि होइन त्यो चिन्ता हुन्छ है, बडा कष्ट हुन्छ। अब यो घर छोड्न पर्ने भयो, उहाँ अर्को बनाउँदै थिए त्यो पनि छोड्न पर्ने भयो, त्यो गाडी कसले चलाइदिने होला, बर्बाद हुने भयो। हेर्नुहोस् त त्यो आखिरी समयको ख्याल गर्नुहोस् त हजुर। हामीले जति आज हामीले चाहिँ एकट्ठा गरेका छौँ नि, जम्मा गरेका छौँ नि, त्यति नै ठुलो विस्फोट हुन्छ। द्वितीय विश्वयुद्धमा त्यति ठुलो विस्फोट भएन होला, त्यो आइटम पनि त्यसरी फुट्छ आखिरीमा। कति छ आफूले जम्मा गरेको जहीँ त्यही भएर त शास्त्रले बारम्बार बताउनु छ, अन्तिम समयमा केही नराख सन्यास देऊ। केही छैन त आफूलाई चिन्ता के को, फेरि यो बित्यो कि त्यो बित्यो कि, यो जाने भयो त्यो जाने भयो, केही चिन्तै हुँदैन। कति राम्रो शास्त्रले सम्झाएको छ, शास्त्रले सम्झाएको हामीले कहाँ सम्झिन्छौँ त। प्राणै निक्लिने बहुत कठिन हुन्छ। कतिको त मैले प्रत्यक्ष देखेको पनि धेरै छन्, भन्ने पनि गरिरहेको छु। के भयो प्राण निक्लेन, अन्तिममा हजुर के इच्छा थियो नि भन्नुहोस् त। त्यहाँ दुलैले आफू अचार बनाइदिए, खान मन थियो, खान नपाउँदै मरिने भयो, लौ न त्यो भनेर मर्ने पनि छन्, खाएर मरे। हजुरले पत्याउनु होला, जीवनभरि मांसाहार नगर्ने व्यक्ति पनि आखिरीमा चाहिँ नि मासु मागेर खाएरै मरेका छन्। यो होइन कि जबरजस्ती अर्काले खुलाइदिएर खाएर मर्यो भनेको होइन। त्यस्तो चाहना किन भएको होला? अचम्मको दुनियाँ छ। मात्र प्राण छोड्न आँट्यो, हेके हेके बच। भद्र महिलाहरू बस्यान्, पुरुषहरू बस्यान्, गीता पाठ हुँदैछ, प्राण निक्लिँदैन। के भयो यस्तो निक्लिन पर्ने? उताबाट एउटा आयो, हट हट बाटो हट, के हो र? काकालाई मैले जाने छु, के जाने रहेछ भनेर यसो बाटो छोड्दैन, सिगरेट फुक्दै आयो। काकाले यसो हेऱ्यो, त्यो काकाको मुखमा त्यो सिगरेटको धुवा हाल्यो, फाँ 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 पाऱ्यो, बस एक्लै के भयो। पत्याउनुहुन्छ? एउटै आमाको त्यो चाबीको गुच्छा हराएको, प्राणै नगयो। कहीँ नातिले भेटेछ र कसैले ल्याएर हातमा हात दिनु भने प्याट्टै गइन। यस्तो उसमा बसेको हुन्छ कि त्यसै होइन, आफूले चाहिँ जे उसमा बस्यो, मरेपछि त्यही चाहिँ योनिमा जान्छ भन्थ्यो। कतिले भन्छन् नि, स्त्रीलाई सोच्यो भने आखिर यहाँ स्त्री भयो, हरिणलाई सोचेको न हरिण भयो भन्ने भागवतमा कथा आउँछन् नि, त्यसै भनेको होइन शास्त्रले, वास्तवमा हो। हेर्नुहोस्, ए माइला हजुर भैँ कटर खान पाइएन नि, लौ त नखाइकन मरिने भयो भने एउटा भैँ कटर भनेको अनरस बनाना ल्याए, राति 12 बजे उठाएर ल्याएर काटेर खाएका 1 घन्टामा मऱ्यो। भकै कुरा हो। हेर्नुहोस्, ए हजुर मलाई हस्पिटल नलैजाऊ, म हस्पिटलमा मर्न चाहन्न। मैले धेरै शास्त्र र साधु र सन्तहरूको सङ्गत गरेको छु, म घरमै मर्न चाहन्छु भने जबरजस्ती हस्पिटल पुर्याएको व्यक्ति हस्पिटलबाट चाहिँ त्यो लगाए हुन्छ नि, सुई हान्ने चाहिँ नि, गोलको साललाई सुई लगाएर त त्यो सुईसँगै आएर मन्दिरको छेउमा मरेका पनि छन्, त्यहाँ मर्न नचाहेर। संसार विचित्र छ, हेर्नुहोस्, अचम्मको छ भनेर भनी साध्य छैन। यति आध्यात्मिक छ फेरि हाम्रो शास्त्र। यो शास्त्रलाई फेरि सुन्न कोही चाहँदैन। पछुतो त फेरि त्यो पापीलाई यति हुन्छ कि त्यसले गरेका, मान्छे मारेरै, अझ गौ हत्या गरेरै, अझ सुन चोरेरै, डढेर लगाएरै चाहिँ आफूले जीविका चलाएरै छ भने त अझ कति पछुतो हुन्छ होला। यहाँ त शास्त्रमा भनेको छ कि सकृत मूत्रम विमुञ्चति, दिसा पिसाब छोडिदिन्छ अरे त्यसले त। हेर्नुहोस् त, यस्तो हेर्नु पछुतो यति हुन्छ। कस्तो पछुतो हुन्छ सुन्नुहोस्। नखाए है मासु हरिहर दुवैमा मन धरे, कथा म कृष्णैको तन मन धनै अर्पण गरे। भनेका शास्त्रैको वचन पनि झुटो छ भनियो, अहिले के गर्नु नरक बिचमा आइपरियो। अहो हाम्रो गाउँ घरतिर पनि वैष्णव थिए, अनेकौंले जाई गुरुकन सुदीक्षा पनि लिए। म एउटा मूर्खै भई गइन उतरब गर्व गरियो, अहिले के गर्नु नरक बिचमा आइपरियो। ठुलो पछुतो हुन्छ कुकर्म गरियो भने, धेरै पछुतो हुन्छ। धेरैले सम्झाएका पनि छन् तपाईँ हामीलाई। हाम्रा लक्ष्मीप्रसाद कवि शिरोमणि लक्ष्मीप्रसाद देवकोटाजीले सम्झाउनु भएको छैन? पहिला त उहाँ पनि अब कुन जातिको हुनुहुन्थ्यो, कुन पार्टीको हुनुहुन्थ्यो, काङ्ग्रेसको हुनुहुन्थ्यो कि एमालेको हुनुहुन्थ्यो कि रापरपा हुनुहुन्थ्यो कि अब जे हुनुहुन्थ्यो त्यो हामीलाई मतलब भएन। तर उहाँले पहिला गुनगुनाउनुहुन्थ्यो एउटा गीत, मैले बचपनमै सुनेको।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्रीले गर्छौ पूजा, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। नास्तिक हुनुहुन्थ्यो, कहाँ जान परेको छ भन्ने कुरो गर्नुहुन्थ्यो। आखिरीमा उहाँले भन्नु पर्यो, मर्ने बेलामा भन्नु पर्यो उहाँले पनि, अरे के भन्नुभयो भन्दा, रहेछ संसार निशा समान, आए न जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। बडा पछुतो हुन्छ, दुनियाँ पछुताएको छ, त्यसै भनेका हैनन्। यिनले पनि आखिरीमा भन्नु पर्यो, भगवानको शरणमा आउनु पर्यो। नआइकन त गति कसैको छँदै छैन। यो पापी व्यक्ति जति उठो गरे पनि, जे गरे पनि, अन्तिम समय यमराजका दूत देख्छ, हतियार जो नङ्ग्रा तलवार जस्ता चाहिँ नि हतियार नङ्गै छन्, आँखा कुवा जस्ता गइरहेछन्, देख्नमा डर लाग्दो, प्राण आत्मालाई खिचे, बास लिएर गए। हेर्नुहोस्, बास लिएर नरकतिर लिएर जान्छ, लएर देखाउँछन्, हे बाबु तैँले यस्ता यस्ता कुवरमा गरेको थिइस्, तँलाई यहाँ तेलको कराईमा तार्ने हो, गुपेले चाहिँ पेलिदिने हो, तँलाई जमिनमा गाड्ने हो, हात्तीको उसमा कुटाउनु चाहिँ पाइतलामा चाहिँ कुचाउने हो भनेर अनेक प्रकारका दुःख यातना देखाउँदछन्। 2-2.5 मुहूर्तसम्म लैजान्छन्। हेर्नुहोस्, बास हिँड्न सक्दैन, जान सक्दैन। फेरि पनि यमराजका दूतले त्यसलाई चाहिँ जबरजस्ती नहिँडेर हुन्छ, हेन भोक लाग्यो, प्यास लाग्यो, के जे लाग्छ हेन त हिँड्नै पर्छ भन्छन्। कुनै पानी पनि पिलाउँदैन, त्यत्तिकै लिएर जान्छ गरुडजी। त्यो बाटोमा बडा दुःख छ, बडा कष्ट छ। यो नसोचौँ कि शास्त्रमा झुटो लेख्यो होला, धेरै लेख्यो होला, अरूलाई डराएर खाने बाटो बनायो होला, होइन त्यस्तो कुनै पनि नै, कुनै धेरै अधिक कुनै शास्त्रले लेख्दैन। जुन व्यक्तिले चाहिँ नि पशुलाई चाहिँ नि नारेर चाहिँ नि गाडा गोरुमा चाहिँ नि एकदम सामान बाँसहरू लोड गरेर लैजान्छ, पशुले तान्न सक्दैन, अनि त्यसलाई पुच्छर निमेट्छ त्यो माथि बसेको बुद्धिमान व्यक्तिले। पुच्छर चाहिँ नि 15 जग्गा भाँचिसक्यो, अझै निमेट्न छोड्दैन, उठ्यो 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 भन्छ। बा अनि त्यति मात्रै होला, आसाम बर्माकालाई सोध्नु त, आँखामा खुर्सानी हालिदिन्छन् पशुको, गोरुको, तान्न नसकेर। ए तान्यो, अब त उठ्यो, मैले जान सकिनँ भन्छ त्यो बुद्धिमानी। हेर्नुहोस्, जसलाई बुद्धि दिनु भगवानले त्यो पशुलाई त्यो गति पार्छ। तपाईँ हाम्रो आँखामा खुर्सानी हालिदिनु त के हुन्छ गति भन्नुहोस् त। इमान्दारीले भन्नुहोस् न। हेर्नुहोस्, अब यस्तो गर्नेलाई, अब यस्तो व्यक्ति मरेपछि सजाय दिन जो बसेका छन् यमदूतहरू, तिनले त्यसलाई कोका कोला पिलाएर लैजान्छन् त। कहिले नसोच्नु होला, अधिक होइन शास्त्रले भनेको, जस्तो गर्यो त्यस्तै भोग गर्ने हो। हजुर, भोग त गर्नै पर्दछ, नगरी कहिले सुखै छैन। अब हेर्नुहोस्, त्यस कारण यो व्यक्तिलाई लगेर गयो त फेरि त्यो मरेको ठाउँमा लिएर आउँछन्। लिएर आउँदा ओहो अब यो शरीरमा प्रवेश गर्न पाएँ, म बाँच्न पाएँ, अब त मैले राम्रा काम गर्ने थिएँ, मैले त देखेर आएँ। ओ स्वर्ग भन्ने, नर्क भन्ने, पाप भन्ने, पुण्य भन्ने हुँदो रहेछ, बताएको थिइनँ मैले त पहिला भन्छ। अब भगवानले भन्नुहुन्छ, अब पछुताएर के, आगे चेते चेते नै, पछि चेते होते नै, बस गयो। अब त्यसलाई लगेर जलाउँछन्, त्यो शरीर सबै भ्याइयो। अब अर्को शरीर कोही चाहिँ नि इमान्दारी रहेछन् परिवारमा भने, क्रिया बसे भने, पिण्ड दिए भने, बस त्यही पिण्डले चाहिँ नि अर्को शरीर बन्नियो, भोग गर्ने शरीर बन्नियो। देनन् भने त त्यो पनि भ्याइयो, अब छैन। अब देनन् भने त केही पनि हुँदै हुन्न। ल पहिलो दिनको पिण्डले चाहिँ नि प्रथमवनीय पिण्ड स्तेन मुर्धा प्रजायते, पहिलो दिनकोले चाहिँ मुर्धा भन्छ, द्वितीयको दिनले ग्रीवा भन्छ, तृतीय हृदयम भवे, चतुर्थम पिष्टम, पञ्चमम नाभिरेव च, षष्ठी कटिकुयम, सप्तमा शक्तिनी भवे, जानु पादो तथा दव्य, 10 महिने छुदा तृषा, सबै अङ्ग 9 दिनका दिन पूर्ण हुन्छ। हेर गरुडजी, 10 दिनका दिन भोक लाग्दछ,
11औं र 12औं दिनको दिन खान पाउँदछ। 13औं दिनका दिन यमराजका दूतद्वारा त्यो पापीलाई समातेर त्यो घरबाट निकालेर लिएर गइन्छ। हो कि होइन ल भन्नुहोस् त, शास्त्रले भनेको कुरो। त्यस दिनमा 9 दिनमा शरीर पूर्ण हुँदो रहेछ। 9 दिनभन्दा पहिले चाहिँ नि हामी उम्क्यौँ। कसले गर्दा 13 दिनसम्म यस्तो चाहिँ नि फाल्तुको फाल्तुको भन्न थाल्यो भने बस त्यसका बा आमाहरू है, त्यसका मृतक पुरुषहरू सधैँ भूत प्रेत भएर घरमा तर्छारै बस्नेछन् है, दुःख दिएरै बस्नेछन्, कष्ट दिएरै बस्नेछन्। उनीहरूलाई त कष्ट भयो, घरकालाई पनि कष्ट दिन्छन्। किन उनको उद्धार भएको छैन, उनको सद्गति भएन, आत्मा परमात्मामा लीन भएन, धर्मशास्त्र अनुसार सनातन मर्यादा अनुसार उसले कर्म गरेन, उसले खेलचाल मान्यो। त्यसकारण चाहिँ नि त्यसको चाहिँ नि बदला त्यसले फेरि 13 दिनको उसले गर्दाखेरि अब 13 वर्ष पनि नभनौँ, बाँचिन्जेलसम्म चाहिँ नि त्यसले भोग गर्नु पर्छ। त्यसकारण धैर्यपूर्वक हामीले चाहिँ नि त्यसको आत्मालाई शान्ति मिलोस् भनेर तारौँ। तारेपछि आफू पनि तरिन्छ बल्ल, होइन भने आफू तरिँदैन। यो नसोचौँ कि जसो गरे हुन्छ जसो छैन। धेरै नगर्नुहोस् न, श्रद्धाले गर्नुहोस्, थोरै गर्नुहोस्, भए धेरै गर्नुहोस्। लुकाएर चाहिँ नि त्यो राखेर मात्रै चाहिँ नगर्ने भन्ने कुरो हुँदैन। छ गर्नुहोस्, छैन थोरै गर्नुहोस्, श्रद्धाले गर्नुहोस्, प्रेमले गर्नुहोस्। गरेको आफूलाई हो। मैले बारम्बार भन्दछु, उहाँ वृन्दावनमा हेर्नुहोस्, मेरै सामुन्ने एउटा सुँगुर पशु हेर्नुहोस् त्यो नालीमा मर्या छ, हिलामा कसले हात हाल्ने, हेर्नु कुनै हात हाल्ने मान्छे भेटिएन। बाहुन त पहिले भाग्यो, सुँगुर जान्छ भनेर पहिले भाग्यो। अरू कहाँ धाममा बस्ने त अब धाममा बस्नु भन्ने मात्रै त हो नि। कहाँ धार्मिक हुन्छ त? गङ्गाको किनारमा बस्नेवाला गङ्गाजीमा थोरै न हुन्छ, उही नर्काको पानीमा नहुने, त्यही हो चाहिँ बस। अब सुटबुट कसेको व्यक्ति त त्यहाँ छुने कुरै आएन। एउटा फक्कड जोगी थियो, उसले देख्यो मर्ने हो कि अहिले मर्यो, बर्बाद हुने हो, यसलाई त कसैले हेरेन, त्यो खुट्टा पछाडिका तान्यो, बाहिर निकाल्यो। हातहरू धोएर हिँड्दै थियो, एउटाले भनिहाल्यो, हजुरले त सुँगुरको ठुलो उपकार गर्नुभयो भन्छ। के गर्ने हो त्यसको? मैले त केही भने, मैले त मेरै गरेँ। किन हजुर? किनकि त्यस्तो अवस्थामा देखेर जान्थेँ भने मलाई निन्द्रा लाग्थ्यो होला। मलाई भगवान्ले बुद्धि दिएको के काम ला, आँखा दिएको के काम ला, कान दिएको के काम ला, चित्त दिएको के काम ला? कामै त लागेन नि भगवान्ले दिएको सदुपयोग हुँदैन भने। म त आफूलाई धिक्कार चाहिँ नि होइन, पानीमा अञ्जलीमा डुबेर मरे पनि त हुन्छ मेरो। त्यसकारण मेरो पछुतो अब रहेन कि त्यसलाई मैले आफ्नो कर्तव्य पुरा गरेँ, त्यो बाँच्यो गयो, मेरो आत्मालाई शान्ति मिल्यो, म आनन्दले सुत्छु पनि, मेरो कर्तव्य पुरा गरेर। हेर्नु त्यस्तो हुन्छ एउटा त्यागी व्यक्तिको चाहिँ नि हृदय, एउटा सच्चा ज्ञानीको हृदय। अरू अहिले गरेको के कुरा गर्नुहुन्छ? त्यसकारण चाहिँ नि आफूलाई नै शान्ति होस् भनेर गर्ने हो हजुर। त्यसका यो कुरो चाहिँ बुझेर चाहिँ हामीले कर्म गरौँ। र यस्ता प्रकारले अब यो गरेको अर्को शरीर एक हातको बन्छ कर्मभोगको लागि। त्यो शरीरलाई चाहिँ नि लिएर 13 दिनबाट घरबाट निक्लेर जान्छन्। 16 नगर आउँछन्। 16 नगरका नाम बताइदिनु भयो। सौम्यम सौरिपुरम नगेन्द्र भवनम गन्धर्व शैलागमौ क्रोञ्चम क्रूरपुरम विचित्र भवनम बौभापदम दुःखदम नानाक्रन्दपुरम सितप्तवायनम रौद्रम पयोर्वर्षणम सीताड्यम भौभीति धर्म भवनम याम्यम पुरम चाग्रत। यसरी अगाडि जान्छ। अब अगाडि गएर बाटामा कस्ता प्रकारको दुःख पाउँछ त भनेर गरुडले सोध्नुभयो। कस्ता कस्ता यातना पाउँछ मेरा परमात्मा, त्यो बताइबक्सियोस् भन्दाखेरि तँ पनि सुन, म तिमीलाई बताउँदछु भनेर अनि बताउन लाग्नु भयो। के भन्नुहुन्छ भने, ए बाबु त्यो बाटो कस्तो छ भने तिमीलाई बताउँदछु, सुन पहिला। वृक्ष छाएन तत्रास्ति, वृक्षको छाया छैन, वृक्षै छैन, त्यस्तो बाटोमा हिँड्नु पर्दछ। त्यति मात्रै हो र यसुन मागे नच अन्यम, खान केही पाइँदैन, अन्न किनबेच केही पनि हुँदैन बाबु, त्यो बाटो हिँड्न पर्दछ। त्यति मात्र नजलम दृश्यते क्वापि, पानी पनि पाइँदैन कहीँ। जहाँ पानी छैन, छाया छैन, अन्न छैन, त्यो बाटो हिँड्न कति दुःख होला, कति आपत होला। हेर बाबु, एउटा घामले त यो हालत गर्छन् पोलेर, त्यहाँ 12वटा घामको प्रताप हुन्छ, कसरी त्यसले सहन। सब बालुवाले उस्तै पोल्छन्, सिंह व्याघ्र भालुहरूले उस्तै लुच्छन्, त्यस्तै जङ्गल जस्तो आउँछ, त्यस्तो जङ्गलमा नि हिँड्न पर्छ। सातो उडो यी सबै कुरा सुन्दाखेरि नारदजीले भन्नुभयो कि हजुर, बाघ भालु सर्पले डस्छन्, दिन्छन्, चिथर्छन्, कुत्ताहरूले भन्नुहुन्छ, के त्यो मर्दैन र? भगवान् नारायणले भन्नुहुन्छ मर्दैन गरुडजी, किनकि
गरुडजीले भन्नुहुन्छ कि पृथ्वी लोकमा त सर्पले डस्यो भने गोवन सर्पले डस्यो भने त 1 घण्टामा अस्मिता पुर्याएन खत्तम हुन्छ। त्यहाँ त्यस्तो हुँदैन, नहुँदैन। त्यो मर्ने शरीर होइन, कर्म भोगको लागि बनेको शरीर हो। बास अय्या भन्छ, आत्तु भन्छ, मरे भन्छ, मर्दैन हजुर। भोग गर्नको लागि बनेको एउटा शरीर मात्र हो। एक हातको शरीर हो। कर्म कस्तो गर्यो त्यस्तै त्यसले भोग गर्न पाउँदछ, भोग गर्ने हो। कोही हिसाबले मर्दैन। मरे भन्छ, मर्दैन। योजनानाम सत्र विस्तराया समत स्मृतम काको लुक बिटगृद सर्गादम सङ्कुलम। जङ्गलमा जाँदाखेरि कौवाले भुँडी लुच्छन्, कान लुच्छन्, आँखा लुच्छन्। यस्ता प्रकारका यातना भोग्दै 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 जान्छ। पाटामा जाँदाखेरि बैतरणी नदी आउँछिन्। अहो बैतरणी नदी पनि त्यसलाई देखेर चाहिँ कटाहन्तर घृतम यथा, कराईमा तातो तेल जो हुन्छ नि, त्यो तेल यति पानी पर्यो भने जसरी चड्किन्छ त्यसरी बैतरणी नदी कराउन थाल्छिन्। आयो पापी खान पाइयो भन्दै। बैतरणी नदी कसरी बनेकी हुन् त भन्छौ भने हेर गरुडजी, पापी व्यक्तिको सप्तधातुले बनेकी हुन्, कुनै खुनले बनेकी। ल हेर्नु कति पापीको मध्ये कति चिन्ता भन्दाखेरि एउटा ठुला समुद्रहरू कस्ता हुन्छन्, कति ठुला हुन्छन्, त्यति ठुलै छिन्। 7 योजना विस्तृण, 100 योजना विस्तृण भएकी। गहिरो कति थाहा छैन, समुद्र जस्तै हो, फरक पनि थाहा छैन। के छन्? सबै छन् समुद्रमा हुने चाहिँ जीव जन्तुहरू, गोही छन्, माछा छन्, यी सबै चिजहरू छन्। अनि पापी व्यक्तिलाई देखेर चाहिँ नि त्यो घटिसकेपछि पापी व्यक्ति त बास त्यहाँ चाहिँ रुन थाल्छ, कराउन थाल्छ, चिच्याउन थाल्छ। पापीलाई दण्डको लागि दिनको लागि नै बनाएकी नदी हुन्। नाविकहरू आउँछन्, ए बाबु पुण्य छ तिम्रो केही, कसैलाई दान गरेका छौ, त्यही हो भाडा यहाँको भनेर नाउ चलाउने हुँदो रहेछन्। त्यहाँ आउँदो रहेछन्। छ भने यहाँबाट तर्न सक्छौ, हामीले तार्न सक्छौँ है। के दान हजुर? पैसा? पैसा होइन दान, पैसा मात्र दान हुन्छ। सबभन्दा ठुलो दान त विद्या दान, कथा दान, प्रवचन दान, प्रेम दान, मिठो हाँसो दान। कुनै गरिबको छेउमा गरेर मिठो हाँस्या छौ कहिले? घृणा गरेर बरु टाढेबाट भागिया छौ होला। काँडा हाँस्नु छ तिमी? छ? कोही बिरामीलाई गएर हस्पिटलमा गएर भेटिया छ? किन चिन्ता गर्नुहुन्छ बुवा? घरमा छोराहरू छन्, ठिकै छन्, हामी छौँ नि, के चिन्ता गर्नुहुन्छ? चिन्ता नगर्नु। डक्टरले अब त हजुरलाई चाँडै छुट्टी दिन्छ, घर जान पाइन्छ, फेरि मिठो मिठो खानी हो, हजुर नआत्तिनु होला, हामी छौँ। मैले पनि केही इष्टमित्र राखेरै छु, कति खुसी हुन्छ। आधा रोग त त्यसै ठिक हुन्छ। हेर्नु कहिले गरिया बुढापाकाहरूलाई चाहिँ सेवा गर्यो, प्यासलाई पानी पिलायो, अतिथिहरू आयो भने प्रेम सहित चाहिँ भोजन खिलायो। यही हो नि दान। गरिया बा थाप्लो ठोकेर त्यहाँ बस्छ हजुर। ए आत्मा आफैले आफैलाई कुर्छ भन्छ, तैँले राम्रो काम गरेछस् भने बता न बाबु, त यहाँ चाहिँ नि यो बैतरणी नदीमा पर्न पर्दैन, बता त भनेर चाहिँ भन्छ। आफूले आफूलाई, अरूलाई कसलाई भन्नु? मृत्युलोकमा पो यहाँ छोराले केही भन्यो, बुहारीले केही भन्यो, कसैले केही भन्यो, छिमेकीमा गएर सबै उगलेर आयो हुन्छ। अब त्यहाँको सुनिदिने कोही छैन, सबै त्यस्तै, सब पापी मात्रै हुने, इकट्ठा हुने, सबका आफ्ना व्यथा छन्। त्यहाँ कसले कसको सुनिदिन्छ र कसैले कसैको सुन्दिन्न। त्यहाँबाट चाहिँ आफ्नो पुत्रो समातेर भन्छ, ओहो महता पुण्ययोगेन मानुषम जन्म लभ्यते तत्प्राप्येन कृतो धर्म कीदृशम हि मया कृतम। बडा ठुलो पुण्यले मात्र मान्छे भएर जन्मिनु रहेछ, मान्छे भएर पनि मैले कस्ता कर्म गरेछु। ए देह शरीर तैँले बता त, कहिले तैँले भगवानको उपासना गरिस्, देवताको उपासना गरिस्? नाइ भन्छ। गरेनस्? नाइ। तीर्थ सेवा गरिस्? कहीँ चाहिँ नि गएर गङ्गाजीमा नुहाइस्, यमुनाजीमा नुहाइस्, त्रिवेणीमा नुहाइस्, देवघाटमा गएर नुहाइस् त? नाइ। ऋणीमा गएर नुहाइस्? नुहाइन हजुर। किन नुहाउनु पर्यो? म त त्यस्तो भयो, मेरो सङ्गति त्यस्तो भयो। कस्तो सङ्गत भयो भन्दाखेरि दुष्टको सङ्गत भयो हजुर, मेरो त नराम्राको सङ्गत भयो हजुर। मलाई चाहिँ नि त्यो देवघाटको पानी ल्याए पनि 100 डिग्रीमा उम्लिने, घरकै नलकाको पानी पनि आगोमा बसाल्यो भने 100 डिग्रीमै उम्लिने, के फरक भयो त? त्यो पनि वाटर हो, यो पनि वाटर हो भन्ने भावना भयो हजुर मलाई त। मैले तीर्थको महिमा जानिनँ, धामको महिमा जानिनँ, शक्तिको महिमा जानिनँ है। वृद्धहरूको आशीर्वादको किम्मत मैले जानिनँ, शास्त्रको मर्यादा मैले बुझिनँ, बाहुनको सेवा भन्ने मैले बुझिनँ, साधु सन्तको सेवा भन्ने मैले बुझिनँ,
सनातन धर्म भन्ने मैले बुझिनँ। हेर्नु बस गौको सेवा त गर्यो बाबु, गरिन हजुर। हिजो हेर त जुन गौको दर्शन गरेर घरभित्र प्रवेश गर्नु न, यहाँ घर बनाइयो भने सुख हुन्छ शान्ति हुन्छ भन्थे, त्यो घर पस्ने बेला त अब सुँगुरको दर्शन हुन थाल्यो हजुर। अनि त्यही घरमा पस्ने बित्तिकै फलानु मर्यो अरे भन्ने सुनिन्छ, फलानाको चाहिँ नि बाबु भाइ भाइको झगडा भयो अरे भन्ने सुनिन्छ, त्यसको घरमा त आगो लाग्यो अरे भन्ने सुनिन्छ। सबै त्यही हुन्छ। जसले नयाँ घर बनाएको छ त्यसको घरमा प्रवेश हुने बित्तिकै त्यो एउटा हुडङ्गा लगाइरहेको छ। किन? त्यसले भनेका नीति नियम मानेकै छैन, शास्त्रले बताएको अनुसार गरेकै छैन। शुक्र अन्ध होस् कि बृहस्पति अन्ध होस्, खन्या छ पृथ्वीलाई। आर्धा नक्षत्र हो कि जे नक्षत्र होस्, खन्या छ पृथ्वीलाई। केही मतलबै छैन त्यसलाई। भनेपछि मनमानी काम गर्यो भने त मनमानी त ईश्वरले पनि दैवले पनि त गरिदिइहाल्छ। कहिले गर्नुहुन्न, भुलेर पनि गर्नुहुन्न। गाईको सेवा गरिस्? गरिन हजुर। अनि गाईको पञ्चगव्य चाहियो, गाईको गोबर चाहियो, अनि सबै चाहिँ नि जुन गाईलाई चाहिँ नि त्यति मान्दथे पहिला त्यस्तो थियो, अब त्यो गाईको दर्शन पनि हराइसक्यो। बर्मा देशमा त 250, 300, 400, आसाममा 250, 300, 400, 700 गाईहरू पनि पाले। मैले चाहिँ नि 150, 200 गाई जङ्गलमा चराएँ, त्यति गाई देखेँ। गाईको गोठ भन्ने कस्तो हुन्छ, गाईको चाहिँ गोबरको मलखातो कस्तो हुन्छ, कम्पाउन्ड भन्ने कस्तो हुन्छ, अनि ती बाछा दुना बाछाहरू थुन्ने चाहिने भकारो भन्ने कस्तो हुन्छ, गाईलाई चाहिँ ड्रमका ड्रम चाहिँ कसरी दाना पकाएर खुलाइन्छ, दाना कसरी पिसिन्छ। आसाम बर्माकाले जाने हन्, चिने हन्, बुझ्या हन्, तिनले गयो। त्यो हो नि गौको सेवा भनेको। अब त्यहाँ पनि अहिले त त्यति छैन। फेरि पनि जुन गाईले त्यो खान पाएका थिए ती गाईले अहिले के हुन्छ, बिस्टा खाएर हिँड्या। वृन्दावन बनारसतिर त बास गड्डी साना साना हुन्छन्, खानु केही छैन। सहरभित्र अखबार भन्छन्, पेपर बाँसहरूले बन्द बनाएको हुँदो रहेछ, 3-4 बिल्डिङ माथिबाट कसैले दिशा गर्दो रहेछ, त्यही अखबारमा पेपरमा पुछेर फ्याँक्दो रहेछ गल्लीमा। अनि त्यो पेपर खान्छु भन्दा त टट्टी खाँदो रहेछन् गौहरूले। त्यस्तो हेर्नु, त्यो दिन आयो हेर्नु। गो ब्राह्मण हटाएछ त्यसै भने आएन। नमो ब्रह्मण देवाय गो ब्राह्मण हिताएछ थियो के अरे, हटाएछ। कहाँ पुग्यो संसार? कसले पुर्याएको हो संसार? आफ्नैले आफ्नैलाई मारेर आफै राज्य गर्छु। आफ्नैलाई मारेर पनि कोही राज्य गर्न सकिन्छ? पाण्डवहरूले चाहिँ युधिष्ठिरले बिचारा रोएका हुन्, मैले आफ्नैलाई मारम र त्यहाँ राजा भनेको जनतै नबसी कसको राजा भएर बस्नु भन्नुहुन्थ्यो। जनतै नभए पनि हुन्छ भनेर चाहिँ मारेर चाहिँ राजा भन्न खोजिया, काँड हुन्छ। ल हेर्नुहोस् त, संसार यस्तो छ, संसारको विचित्र गति छ। जे भए पनि जसो भए पनि कहीँ जलाशय बनाइदिस् त यहाँ आत्मा तैँले। जलाशय त किन? तपाईँलाई पो मैले खोपडी दिएको थिएँ, बुद्धि दिएको थिएँ, विवेक दिएको थिएँ। नलका बनाइस्, ट्याम चलाइस्, खाइस्, पिइस्, हिँडिस्। गौले पशुले पक्षीले कहाँ खाने त? अब पानी कहाँ पिउने? सबै परमात्माको उपर छोडिदिएर हुन्छ। तँलाई बुद्धि दिएको के काम लाग्यो? तैँले पनि त गर्न पर्छ कि गरिस्? गरिन। यसो त छँदै छैन केही पनि, गरेवार पो हुन्थ्यो। सबै यसो मात्रै। ल हेर्नुहोस् त, बस यस्तो व्यक्तिलाई चाहिँ कहाँबाट त्यो बैतरणी नदीमा लगेर जाकिदिन्छन्। कति सबले चाहिँ नि हा पुत्र हा भ्राता भनिया चाहिँ कराएको छ। अब कसले बचाउन आउने त्यहाँ? सबै दुःख छ, कष्ट छ, यातना छ, ती सबै चाहिँ दुःख कष्टमा भरिरहेका छन्। धेरै प्रकारका हेर गरुडजी त्यो बैतरणी नदीको किनारमा चाहिँ त्यस्ता प्रकारका चाहिँ चिज देख्न पाइन्छ। जानासि सम्बल बलम बल मध्य गानम नो सम्बलाय यतसे परलोक पान्थ गन्तव्यमस्ति तव निश्चितमेव तेन मार्गेण यत्र भवति क्रय विक्रयो हि। जुन मार्गमा किनबेच हुँदैन त्यो मार्गमा त पहिलेबाट लिएर आउनुपर्छ। तैँले ल्याएनस्, नल्याएपछि भाडा छैन, जा डुब मर। अब भयो त, अब दुःख भयो, कष्ट भयो त, अब भोग्न पर्यो। त्यहाँ बैतरणी नदीमा जे छ त्यही छ। त्यस्तो छ बैतरणी नदीको त अचम्म छ। हेर्नुहोस्, त्यसमा चाहिँ नि गौदान गर्यो भने तर्न पाइन्छ नि पुच्छर समातेर, त्यसै भनेका होइन। एउटा सज्जनले कथा गर्दै थिए, गौदान गरेकी आमैले पहिले बितिछिन्। हेर्नुहोस् गर्दाखेरि कसरी गरिन्छन् भनेपछि सुनको बनाएर गरिन्छन्। गाई बाटा बाहिरबाट माटाले लिपिन्छन्। बुढाले चाहिँ नि फेरि यज्ञ गर्न नदिने, सुनदान गर्न नदिने, केही गर्न नदिने, नास्तिक बुढा परेछ। त्यसरी गरिन्छन्। उहाँ त गाई जो उपस्थित भएछ हेर्नुहोस्,
अहिले ठेर मेरा बुढा मर्छन् आउँछन् तब म पनि जान्छु भनेर गाईलाई पुर्याइदिन्। शक्ति त्यही हो नि, शक्ति भनेको धर्मको शक्ति त्यही नै हो। अनि बास वहाँ पुग्दा चाहिँ नि भेट भएछ, बुढामा यताबाट मरे, तिमी यहीँ छौ? यहीँ छु। ए मलाई कुरे कि? त हजुरलाई कुरेको। हेर्नुहोस् त मैले चाहिँ नि गाई दान गरेकी थिएँ सुनको, चाहिँ नि आज गाई आइछिन् तार्नको लागि, आउनुहोस् मेरो चाहिँ नि साडीको टुप्पो पक्रिनुहोस् म पुच्छर पक्रिन्छु भनेको थिइन्। तिमीले गाई पक्रेकी, गाई दान गरे कि, त्यो पनि सुनको, मलाई नबताइ कि भनेर त्यही हार्ट अट्याक भएछ, ऊ छोडिएछ। हेर्नु हार्ट अट्याक भएर उनी चाहिँ नि पुच्छर समातिन् तरिन्। जो यहाँ जसको चाहिँ नि हार्ट अट्याक हुन्छ त्यसको वहाँ पनि हार्ट अट्याक हुन्छ। हेर्नु त्यस कारण चाहिँ नि एकदम श्रद्धालु बन्नुहोस्, ज्ञानी बन्नुहोस्, प्रेमी बन्नुहोस्, प्रेम बाँड्नुहोस्। जति बाँड्नुहुन्छ त्यति अर्काले पनि दिन्छ। बाँड्नु भएन भने कहाँ दिने हो? बाँड्नुहोस्, बाँड्नु जान्नु पर्दछ। ऊ एउटीले भन्थिन् म त प्लेनमा हिँडेँ कि बुढी आमा एउटी डराइछिन्, म नजिक बसेर तिनलाई चाहिँ यसो थामेँ, एकछिन थामेपछि म छोडेर जान आँटेको थिएँ। ती आमैले भनिन्, आमा डराइन् भनेर म चाहिँ यसो सहायता दिएको के म जाने बेला आमैले के भन्छन् भने, नानी फेरि पनि यस्तै डर लाग्यो भने आए है मसँग भनेर आमाले भनिन् अरे। ल हेर्नुहोस् त, प्रेम आमालाई पनि भयो नि, प्रेम दिएको उनीहरूले प्रेम बढ्छ। हेर्नु प्रेम बाँड्न जाने भने पो बढ्छ। त्यसकारण बाँड्नुहोस्। अब यो व्यक्तिले केही नगरेको हुँदा बडा दुःख पाउँछ। हेर गरुडजी यातना भोग्छन्। अनि यदि त्वया अब यहाँबाट दिएको चाहिँ उसले खान पाउँछ। अब मासिका भन्छन्, यहाँ देवट छोरा नातिहरू कसैले दिए भने खाँदै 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 जान्छ। गइसकेपछि त्यसले अब 16वटा हुन्छन् है, उनमासिका गर्दै गर्दै 16वटा चाहिँ पिण्ड खाँदै जान्छ महिना पछि। त्यसपछि उपरान्त 1 साल पुगेपछि त्यो एक हातको शरीर छोड्छ, एक भित्ताको शरीर भएर त्यहाँबाट त्यो अगाडि बढ्छ। 1 वर्षसम्म कष्ट दुःख यातना व्यक्तिले पाउँछ। मूल पुरुषले त्यो घरमा मूल पुरुष बितेको बेलामा चाहिँ त्यहाँ चाहिँ कसैले पनि उत्सव नमनाउन् भन्ने कारण यही हो। ऊ दुःखमा परिहाल्छ, आफूले उत्सव मनाएर भयो, त्यसो त घरले पनि दुःख भोग्छ भने यहाँ माता पिताको त 1 वर्ष लाग्छ। जो यस्ता प्रकारको यो कुरा बताइबक्स्यो। अंगुष्ठ मात्र भाविष्ठ कर्म भोगास्त खेचर यातनाद्यम असाध्य सयामे प्रयाति च। यसरी चाहिँ गयो। हेर गरुडजी यति सुनिसकेपछि फेरि पनि गरुडजीले भन्नुहुन्छ कि कीदृशम यातना मुक्ति तन्मे कथे केशव। अब यमलोकमा पुगेर कस्ता प्रकारको यातना भोग्छ मेरा परमात्मा त्यो बताइबक्सियोस् भन्दाखेरि नारायणले भन्न लाग्नुभयो गरुड प्रति, गरुडजी जब जान्छ त त्यो चित्रगुप्तको ठाउँमा पुग्छ। बाहिर गेटमा पुगिसकेपछि कराउन थाल्छ, रुन थाल्छ। श्रवणी गरेका त्यहाँ धेरै छन्, तिनले गएर बताइदिन्छन् चित्रगुप्त महाराज पापी व्यक्ति आएर रोइरहेको छ, कराइरहेको छ भन्छ। चित्रगुप्तले चाहिँ नि लिएर जान्छ, साना तिना पाप हुन् भने त्यही सजाइदिन्छन्, ठुला पाप हुन् भने तिनलाई चाहिँ नि फाइल अगाडि सारिदिन्छन्। प्रभु यसको त चाहिँ ठुल्ठुला पाप छन्। के पाप छन्? आगो लगाएको छ, डढेलो लगाएको छ जङ्गलमा, घरमा, र सुन चोरेको छ, बालक हत्या गरेको छ, गौ हत्या गरेको छ, ब्राह्मण हत्या गरेको छ। हजुर यसलाई त उम्र कैद हो कि फाँसी हो मेरा परमात्मा, यो काम गर्नुहोस् भनेर उहाँले सुम्पिदिन्छन् फाइल, आफूले गर्दैनन्। बस अब त्यसपछि उपरान्त यहाँ गरुडजीले गरुडजीलाई सम्झाउनुहुन्छ कि नारायणले हेर गरुडजी यो फाइल सार्ने कुरो होइन, यो पनि कुरो होइन, जस्तो कर्म गर्यो त्यस्तै अठार्ने त्यसले त नि भोग गर्नु पर्दछ। किनभने यो संसारमा गरेको कर्म सबै देख्नेवाला छन्। केवल यिनी ब्राह्मण श्रवणी आदि गरेका मात्रै होइन, यहाँ त हाम्रो चाहिँ दिनमा गरेका पाप देख्नेवाला सूर्यनारायण भगवान हुनुहुन्छ। साक्षात् म नारायणै छु नि उहाँ पनि। अनि रात्रिमा गरेका चन्द्रमा छन्, तारागण चाहिँ देवता हुन्, सन्ध्या पनि देवता हुन्, पृथ्वी पनि माता हुन्, यिनले पनि देखिन्छन्, वायु पनि देवता हुन्, यिनले पनि देखा हुन्। ल हेर्नुहोस् हाम्रा देवता 33 कोटी देवता हुन्, यिनले नदेखेको ठाउँ छ कहीँ? पहिले पछि होस राखेर हामी बोल्न पर्दछ, हिँड्नु पर्दछ, त्यसै हुन्छ। 33 कोटी देवता हुन्, त्यसै हुन्। यिनले सबै हामीले गरेका शुभ अशुभ कर्म देखेका हुन्छन्। हेर्नुहोस् ओ हिमालयको गुफाभित्र बसेर तपस्या गर्नुभएको छ भने पनि त्यहाँ पनि देख्छन्। होइन भने त फलीभूत किन हुन पर्थ्यो त? होइन बेकार त हुने भयो होइन एकदम।
अनि अँध्यारामा लुकेर कुकर्म गर्नुभएछ भने पनि देख्नेवाला छन् हजुर। रातिमा पनि दिउँसोमा पनि 24 घण्टा देख्नेवाला छन्। त्यसकारण नराम्रो काम कहिले नगर्नु होला। 24 घण्टा ध्यान राख्नु होला। 33 कोटी देवता चारैतिर छन् हजुर। मैले नराम्रो काम कहिले गर्नै हुन्न। बाहिरबाट गरेको दुनियाँले देख्छ, भित्रबाट नि त गर्छ मान्छेले, गर्दैन? मैले नराम्रो सोच्नेवाला, तँलाई हैजाले खाने भने के भने सोच्छ नि, सोच्नै हुँदैन। सबै देख्नेवाला देउता छन्, हेर्नुहोस् त। त्यसकारण तिम्रा 33 कोटी देउता एउटाले भन्थ्यो, एउटा है विदेशीले लेखे आज अहिले कोरोनाको समयमा, हेर हिन्दूका त 33 कोटी देउता फेरि पनि अक्सिजनको कमी भन्दै थियो। देउताको मतलब जाने देउता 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 अरूलाई दिनेवाला फ्रीमा। वायुदेवले यस्तै अक्सिजन दिएन, यिनले केही 1 पैसा दिएन। त्यसकारण हामीले देउता मान्यौँ वायुदेवलाई देउता। जल देउता, पृथ्वी माताले जति खानु जे गर्नु जति लाउनु केही भन्छ भनी हैन, देउता। सूर्यनारायणले यति प्रकाश दिनुभएको छ, कहिले चाहिँ नि मैले तँलाई प्रकाश दिएछु, मेरो यस्तो उज्यालो ल्यास दे भनेर बिल थमाहन, विद्युतले गएर थमाउँछ तपाईँ हामीलाई। हेर्नुहोस् त, यता त हामीलाई त 33 कोटी होइन, अझै 33 कोटी चाहिएन हजुर भन्ने भने त त्यो भन्नेवाला पनि चुप्प लाएर जान्छ। सम्झाउन सक्नु पर्यो के अरे। त्यसै हुन्छ 33 कोटी देवता मानेको हामीले। ल हेर्नुहोस्, आदित्य चन्द्र बनिलो नलस्स ध्यौ भूमिरापो हृदयम यमस्स आहश्च रात्रि च उभे च सन्धे धर्मश्च जानाति नरस्य मृतम। यी सबै हाम्रा 33 कोटी सबै जाने हान। त्यसकारण कर्म कहिले नगर्नु। गुरुजीलाई शिष्यहरू दुईटा आए, हेर्नुहोस्, गुरुजी विद्या दिनुहोस् भन्दै सबभन्दा थोरै समयमा हिजो आज चाहिँ कसले धेरै बेर सत्सङ्ग सुन्न चाहन्छ, को बस्न चाहन्छ, कोही पनि चाहँदैन। थोरैमा छोटैमा एकदम मिठो तरिकाले बुझाउने तरिका यति एउटा मात्र छ। के हो भन्नुहुन्छ नि, दुईटा शिष्य आए, गुरुजी विद्या दिनुहोस् भन्छन्। गुरुजीले भन्नुहुन्छ विद्या त म दिन्छु बाबु, यी दुईटा परेवा छन्, कसैले नदेख्ने ठाउँमा लगेर चाहिँ मार आऊ है, त्यसलाई चाहिँ म विद्या दिन्छु भन्नुभयो। हुन्छ गुरुजी भन्यो, एउटाले लिएर गयो। यस्तो गएको घर पछाडिपट्टि मकैबारी बढेका, टक्क तल बसेछ, मुन्टो बटार्यो आयो। गुरुजी मैले त मारेँ, कसैले देखेन? नाइ, मकैबारी बढेका थिए, कसैले के देख्ने हजुर। अनि अर्को एकछिनमा आयो, खै त मारेनस्? नाइ गुरुजी मैले त सकिनँ हजुर। कहीँ पृथ्वी माताले देखी छन्, कहीँ वायु देवताले देखेका छन्, कोही चाहिँ सूर्यनारायणले देख्नु भएको छ, सबैले देखे हजुर, कसैले नदेख्दा त मैले पाइनँ हजुर भन्यो। आयो, शरण पर्यो। अनि गुरुजीले भन्नुभयो, ए बाबु तिमी बस, तिमीलाई म विद्या दिन्छु। तिमी जो मारेर आएका छौ, तिमी चाउले दिन बाख्रा चराएर आयो, भैँसी चराएर आऊ जाऊ भनेर पठाइदिनु भयो। पात्र शिष्य ठिक हुनुपर्छ, हेर्नुहोस्, एकदम सफाइ हुनुपर्छ। बल्ल गुरुको पनि नाम हुन्छ, इज्जत हुन्छ है। त्यसै हुन्छ र अपात्रमा चाहिँ विद्यादान दिएर के गर्ने? गुरुलाई चाहिँ नरक राख्यो भने जबसम्म चाहिँ विवेकानन्दजी आउनु भएको थिएन तबसम्म रामकृष्ण परमहंसलाई कसले जानेको थियो? कसैले पनि जाने थिएन। चेलो आएर बल्ल मिसन खुल्न थाले। जबसम्म अर्जुन आएका थिएनन् तब चाहिँ यिनका गुरु चाहिँ को हो? द्रोणाचार्य कहाँ हुनुहुन्छ? कसले खोजे थियो? पछि पछि रामदेवका गुरु को हुन् भन्ने खोज्न थाले हैन। सबले गुरु हो, कस्तो गुरु चेला हो बल्ल आउँछ नि, तब गुरुको नाम हुन्छ, इज्जत हुन्छ हजुर। त्यसकारण बताउन खोजेको मतलब के हो कि ईश्वर 33 कोटी देवताले नदेख्ने ठाउँ कोही पनि छैन। त्यसकारण नराम्रो काम कहिले नगर्नु होला, राम्रा चाहिँ कर्म गर्नु होला। यति मात्रै हो र यदि चाहिँ हामीले चाह्यो भने कुकर्म गरेको व्यक्तिलाई चाहिँ यमराज धर्मराजको कुरा के गर्नु छ? यही संसारमा जुन परमात्माले बुद्धि दिनुभयो त्यो बुद्धि प्रयोग गर्ने हो भने चोर डाकु लुटेरा पिटेरा सबै यही पक्रिन्छन्। एकचोटि थाइल्यान्ड गयो हेर्नुहोस्, अनि यो स्टेसनबाट पल्लो स्टेसनमा जानको लागि यहाँ चाहिँ यति रुपियाँ राख्नुहोस्, एउटा कार्ड आउँछ भनेर ठ्याक्क पैसा कार्ड आयो, त्यो कार्ड लिएर चाहिँ नि ट्रेनमा चाहिँ गयो। माइक्रो सिस्टम भन्छ। अब मान्छे छैन हजुर, टिकट काट्ने ठाउँ मान्छे छैन, गएर ट्रेनमा बस्यो भने आफै खुलिहाल्छ, टक्क बस्यो हजुर। यो स्टेसनमा त झर्दिनँ म, अझै पल्लो स्टेसनमा झर्छु, कोही मान्छे हुँदा रहेछन् भनेर त्यो कार्डले गएर पल्लो स्टेसनमा झर्न थाल्यो भने त त्यो कार्डले त्यो गेटै खुल्दो रहेछ। पकडा खाइएन? खाइयो। त्यस्ता उपाय त कति छन्। ईश्वरले बनाइदिएको खोपडीमा त त्यस्ता त्यस्ता चाहिँ छन् भने अचम्म परिन्छ। अनि ईश्वरकै चाहिँ खोपडी
ईश्वरको बुद्धि, ईश्वरको विवेक, यस्तो विश्व ब्रह्माण्ड चलाउन चाहिँ कस्तो होला हेर्नु। सोच्नुभएको छ कहिले एकचित्त भएर? सोच्नु भएन। अब यहाँ सोच्नुभयो भने पनि हावामा उडेर जान्छ। यहाँ नसोच्नु, घर घर सोच्नु होला। त्यस कारण यस्ता व्यक्तिहरूलाई भन्नुहुन्छ, आहा यो भन्नुहुन्छ, अनि यस्ता पापीहरूलाई चाहिँ नि लगेर यमलोकमा चाहिँ नि त्यही कतिलाई त कहाँ लगेर भन्नुहुन्छ न, बैतरणी नदीको किनारमा वृक्ष छन्, तल मुन्टो माथि खुट्टा बनाएर आसाम ब्रह्मकाले जसरी मकै कुट्छन् नि बोरा हालेर, त्यसरी नै बेसरी कुट्छन्। हेर्नु, बहुत दुःख दिन्छन्, बहुत कष्ट दिन्छन्। अनि पापी व्यक्तिलाई चाहिँ सामान्य यमराजको माउ खडा पनि गरिदिन्छन्। यही हो हजुर मान्छे मारा है, चोर्नी, लुट्नी, पिट्नी, सबैलाई दुःख दिने हो। यमराज तब भैँसी माथि चढेका, दण्ड हस्त लिएका, ठुलो शरीर, सामुन्ने उभ्याइदिन्छन् हो। दुनियाँले हलो तरफ चाहिँ पसिना गाडेर चाहिँ कमाएको पैसो चाहिँ राति जाँदै पेस्तोल देखाउँदै लुट्दै पिट्दै खाँदै आफ्नो जान पाल्ने त अहिले आएर चाहिँ यहाँ चाहिँ दुःख भोग्नु पर्दा चाहिँ रुनी कराउने त, क्षमा देऊ भन्ने माफ माग्ने त, यहाँ माफ मागेर हुन्छ? यहाँ त केही पनि हुँदैन हजुर। यहाँ त हामीलाई त यहाँ त सबैले समवर्ती भन्छन्, यमराजलाई समवर्तीमा समान व्यवहार गर्ने भन्छन्। अनि यहाँ हामीले घुस खाएर हुन्छ तेरै मृत्यु लोकमा आइछ हजुर, यो मेरो मान्छे हो हजुर, मेरो पार्टीको हो भनेर छोडिदिने, मेरो साल हो भनेर छोडिदिने है, मेरो ज्वाइँ हो भनेर छोडिदिने, घुस खाएर त्यो होला त्यहाँ। यहाँ त केही पनि हुँदैन, चल्दैन हजुर त्यस्ता छैन। यहाँ त मूर्खेपी पण्डिते बापी, चाहे मूर्ख होस् चाहे पण्डित होस्, यो त पढा लेखा हो के अरे, उहाँको त पुरै एकदम ज्ञानी, सबलाई चाहिँ लेक्चर छाटी मान्छे हो हजुर। त्यो चल्दैन। के गरेर आयो, के काम गरेर आयो भनेर त्यो कर्म हेरिन्छ। निर्धन्य ओ यो त चाहिँ उहाँको एकदम धनवान हो हजुर, एक नम्बरको पैसावाला हो छोडिदिनुहोस् भन्ने कुरो आउँछ यहाँ। चाहे सुदामा जस्तो गरिब होस्, चाहे चाहिँ एक नम्बरको चाहिँ धनी होस्, कर्म कस्तो गरेर आए त्यो हेरिन्छ हजुर। ए हजुर यो त उहाँ चाहिँ एकदम अखडामा लड्नेवाला, रेस्लिङमा लड्नेवाला हो, यो त अन्डर टाइगर जस्तो हो, रोमन जस्तो। वाह, टाइगर होस् कि अब डग होस्, अब हामीलाई के मतलब, कर्म कस्तो गरेर आयो यहाँ त त्यो हेरिन्छ यार। वाह रे वाह वाह, त्यही भन्नुभएको छ यहाँ, मूर्खेपी पण्डिते बापी, दरिद्रे वा श्रीयान्विते, सबले निर्मले बापी, समवर्ती यमस्मृतः। वास्तवमा कर्म गर्नुहोस् हजुर, भगवानले जस्तो दिनुभएको थियो उहाँ त्यस्तै लगाएर चाहिँ परमात्मालाई बुझाउनुहोस्। जस्तो दिनुभएको थियो म त्यस्तै ल्याएँ, कुनै दाग लगाइन हजुर। मैले कसैकै एक पैसा पनि खाइनँ, कसैको आत्मालाई पनि पीडा दिन, मैले कसैलाई छेडेर घोचेर पनि मैले भनिनँ हजुर। म एकदम मनमा कपी भाव राखेर कहिले पनि हिँडेन, अरूको देखेर म कहिले जलिनँ हजुर। परमात्मा भनेर जस्तो फुल चाहिँ संसारमा छोड्नुभएको त्यस्तै फुल लिएर परमात्मामा समर्पण गर्नु, तपाईँको उद्धार हुन्छ, तपाईँको कल्याण हुन्छ। गर्नै पर्दैन, गरी हुन्छ। त्यही भन्नुहुन्छ बा, यस्ता पापीलाई त कति दण्ड कति यातना छन्। हात जोड्छन्, हात जोडेर चाहिँ कसले क्षमा दिने? क्षमा दिने त एउटा मात्र नारायण हो हजुर, अरू त क्षमा दिने यो संसारमा कोही पनि छैनन्। नारायणले क्षमा दियो भने क्षमा हुन्छ है। राष्ट्रपतिले चाहिँ फाँसी लगाएकालाई पनि यसलाई चाहिँ नि अहिले फाँसी नदिउँ भन्यो भने माफ भयो चाहिँ, नारायणले गर्यो भने हो नि। अरू कुन माइका लालको हिम्मत छ त्यहाँ? कसैको नि हिम्मत छैन। हामी त दण्ड दिने बसेका हौँ, दण्ड दिनेवाला हौँ भनेर सिधै भनिदिन्छन्। बस त्यति दुःख दिन्छन्, त्यति यातना दिन्छन्। पापी व्यक्तिलाई दुःखै दुःख छ। पापका कुण्ड, पापका वर्णन त हर शास्त्रमा वर्णन गरेको छ। मैले कति गरम हेर गरुडजी भनेर चाहिँ नि बताइदिई बक्सियोस्। पापको अनन्त, पापका चाहिँ कुण्डहरू धेरै छन् भनेर बताए। तामिश्र, अन्धतामिश्र, रौरव आदि गरेका धेरै कुण्ड छन्। जसले मै खाउँ मै लाउँ चाहिँ मै मोजो उडाउँ भन्छ नि, त्यस्ता व्यक्ति हुन्। त्यो ठाउँमा जाने, त्यहाँ गएर चाहिँ जाकिने, किर्मी कुण्डमा जाकिने, लालामूत्रमा गएर जाकिने, विष्टा चाहिँ कुण्डमा गएर जाकिने, आगाका कुण्डमा गएर जाकिने, तिनी पापीहरू हुन्। जसले स्वार्थ साँच्छ, खाली तै मात्रै खाने, तै मात्रै लाउने, तेरा बच्चा मात्रै मोटाउने, अरूलाई हेर्न पर्दैन त मान्छे हैनस्। मानव यदि हो भने त्यसको हृदय विशाल हुन पर्छ, किन भगवान विशाल हुनुहुन्छ। हामी सीमित भयौँ भने असीमित परमात्मालाई कहिल्यै पनि हामीले प्राप्त गर्न सक्दैनौँ हजुर। मानवको हृदय त्यस्तो क्षुद्र हो। हजुर कति छ जग्गा? छैन हजुर, 10 दुर
बस 10 सुरु भयो भने त्यसको त्यही 10 जोरमै रोएर बस्ने हो त्यो। यदि मानव हिँड्न चाहन्छ भने त्यसको लागि सारा पृथ्वी हो, हिँड्नुस् त सही। माथि चाहिँ वृक्षको माथि घोसला बनाएर बसिया छ, गुण लगाएर बसिया छ चरो भने, अनि चाहिँ बच्चा बच्ची भयो, उडाउने बेला भयो, उड्ने बेला भयो भने त्यो बच्चाले चाहिँ त्यो चरोले सोचोस् मेरो त आकाश छैन यति माथिको भन्यो भने त उड्न सक्छ र सक्दैन। यदि त्यो उड्न चाह्यो भने सारा आकाश त्यसको हो कि होइन, लो भन्नुहोस् त हो। उड्न चाहनेलाई आकाश पुरा आफ्नो हो, हिँड्न चाहनेलाई सारा पृथ्वी त्यसको हो, हेर्नुहोस् है। अब त्यही 10 जोर हजुर हुन थाल्यो भने त फेरि त्यो लक्ष्मीनारायणको अंश अरे, हेर्नुहोस् त लक्ष्मीनारायणको अंश ऋण हुन्छ 10 जोरमा। नारायणको अंश चाहिँ 10 जोर जग्गाबाट ऋणी हो, लक्ष्मीको अंश 10 जोर जग्गाबाट ऋणी हो। यस्ता चाहिँ दुष्टहरू चाहिँ मै खाए मलाई विशाल हृदय नभएका जो छन् तिनी नरक जातिनी नजो। म हुँ मेरा इष्टमित्र हुन् भन्ने भावना राख्न पर्दैन, मेरा छरछिमेकी हुनु भावना हुन पर्दैन मान्छेमा। मेरा पुरै जिल्लाका हुनु भन्न सकिँदैन, सुखी हुन् शान्ति हुन् आनन्द हुन्। मेरा पुरै नेपाल अधिराज्यका चाहिँ नेपाली जति छन् सुखी हुन् शान्ति हुन् भन्न सकिँदैन। नेपालका मात्रै नेपाली किन विश्व ब्रह्माण्डमा ब्रह्माजीले सृष्टि गरेका हात्तीदेखि चाहिँ मच्छरसम्म जति जीव जन्तु छन् सबै सुखी हुन्, कसैले दुःख नपाउन्, आदि व्याधि भूकम्प पीडित नहुन् भन्न सकिँदैन। सक्न पर्यो नि, मान्छेको हृदय त्यो हुन पर्यो, विशाल हुन पर्यो, तब बल्ल चाहिँ त्यो परमात्माको चाहिँ केही छेउमा पुग्न सक्छ। होइन भने त बास यस्ता चाहिँ दुष्ट बुद्धि भएका केवलेन अधर्मेण कुटुम्ब भरण सुख याति जीवन्दता मिश्रम चरमन्तमसः पदम। बास यस्ता पापी व्यक्तिहरू आएर चाहिँ नरकमा जाकिनु पर्दछ। गरुडजी तिमीले जो सोध्न चाहेका थियौ मैले तिमीलाई चाहिँ बताएँ, अब तिमी के सुन्न चाहन्छौ भन भनेर भगवान नारायणले गरुडजीलाई सुनाएको जो गरुड पुराण हो त्यो गरुड पुराण आजको निमित्त केवल यही 3 अध्यायमा विश्राम गरियो। फेरि अब अरू भोलि चाहिँ प्रारम्भ गरौँला। समयमै आएर चाहिँ हजुरहरू उपस्थित भइदिनु होला, श्रवण गर्नु होला। अवश्यमेव हानि हुने छैन, लाभै लाभ हुनेछ भन्दै यो कथालाई अहिले यतिमै चाहिँ विश्राम गरियो। अनादि निधनो देव शंख चक्र गदाधर अक्षय पुंडरीकाक्ष प्रेत मोक्ष प्रदो भव, प्रेत मोक्ष प्रदो भव, प्रेत मोक्ष प्रदो भव।